धेरै नेपाली स्टुडेन्टहरू युएसएमा पढ्न चाहनुहुन्छ र युनिभर्सिटी एप्लिकेसनको लागि चाहिँ कमन एप युज गर्नुहुन्छ तर त्यो प्रोसेसमा चाहिँ एकदमै कन्फ्युजन र डिफिकल्टी फिल गर्नुहुनुहुन्छ के लेख्ने के सोच्ने के गरी गल्ती भयो भने एडमिसन हुन्छ कि हुँदैन भन्ने सधैँ डर हुन्छ म तपाईँलाई एउटा कुरा क्लियर भन्न चाहन्छु यो तपाईँको गल्ती होइन अमेरिकन एजुकेसन सिस्टम र एप्लिकेसन प्रोसेस नेपालभन्दा एकदमै फरक छ सही गाइडेन्स भयो भने जुन स्टुडेन्टले पनि कमन एप आफै फिल गर्न सक्छ सो त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँलाई कमन एप कसरी फिल गर्ने स्टेप बाई स्टेप सिम्पल नेपाली भाषामा सिकाउनेवाला छु म को हो आई एम डक्टर सम्राट थापा I have a bachelor's and PhD from USA अनि गएको 12 वर्ष चाहिँ म युनिभर्सिटीमा चाहिँ अमेरिकन युनिभर्सिटीमा चाहिँ प्रोफेसर भएर पढाइरहेको हो यो भिडियो र यो च्यानलको अरू भिडियोहरू ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई युएस एप्लिकेसन प्रोसेस कन्फिडेन्टली फिल गर्न सक्नुहुन्छ बेसिक फर्म फिल गर्न कन्सल्टेन्सीमा डिपेन्ड हुनुपर्ने जरुरी छैन सो एकदमै राइट गाइडेन्स छ भने तपाईँहरूले आफै गर्न सक्नुहुन्छ सो ल सुरु गरौँ कमन एप भनेको के हो त सो कमन एप भनेको चाहिँ धेरै मोर देन 1000 युनिभर्सिटिज र कलेजहरूको अमेरिकाको कलेजहरूमा चाहिँ यो एपबाट चाहिँ एप्लिकेसन सबमिट गर्न सकिन्छ सो एकदमै सिम्पल गरेको छ प्रोसेस सो कमन एप बाहेक चाहिँ डाइरेक्टली युनिभर्सिटीको वेबसाइटबाट अप्लाई गरे पनि हुन्छ त्यसको पनि मेरिटहरू छ र मेरो च्यानलमा अरू कलेजहरूको चाहिँ एप्लिकेसन स्टेप बाई स्टेप मैले देखाएको पनि छु सो फर्स्ट थिङ अब तपाईँहरू चाहिँ कमन एप जानु पर्यो अनि त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो अकाउन्ट बनाउनु पर्यो है सो लेट्स क्लिक अन स्टार्ट यो एप्लिकेसन ओके सो यो भएपछि चाहिँ अब आफ्नो चाहिँ अब युजर नेम क्रिएट गर्ने है सो फर्स्ट थिङ चाहिँ तपाईँहरूले चाहिँ अब उसले क्वेसन सोध्छ फर्स्ट इयर स्टुडेन्ट ट्रान्सफर स्टुडेन्ट हो भनेर भन्छ सो फर्स्ट इयर स्टुडेन्ट तपाईँहरूले चाहिँ मेजोरिटी अब नेपालमा चाहिँ 12 सिद्धाको स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्दाखेरि चाहिँ फर्स्ट इयर स्टुडेन्ट भनेर अप्लाई गर्ने ट्रान्सफर भनेको चाहिँ अमेरिकामा अलरेडी अमेरिकामा पुगिसकेको स्टुडेन्टले चाहिँ एउटा कलेजबाट अर्को जाँदा चाहिँ ट्रान्सफर भयो है सो फर्स्ट इयर स्टुडेन्टमा अप्लाई गर्ने त्यसपछि अगेन इमेल एड्रेस पासवर्ड बनाउने अनि पर्सनल इन्फर्मेसन अगेन यो इन्फर्मेसन चाहिँ होपफुली यो टाइममा तपाईँले पासपोर्ट बनाइसक्नु भयो होला होइन सो पासपोर्ट चाहिँ वान अफ द फर्स्ट थिङ्स गर्ने ल सो यो नाम चाहिँ एक्ज्याक्टली चाहिँ पासपोर्टसँग म्याच हुनैपर्छ पछि केही गरी भएन भने पछि एकदम प्रब्लम हुन्छ सो अगेन मेक स्योर यो इन्फर्मेसन एकदमै क्लियरली उ गर्ने है कन्ट्याक्ट डिटेल्समा अब फोन नम्बर हाम्रो नेपालको एरिया कोड +977 होइन अनि आफ्नो मोबाइल नम्बर त्यसपछि प्राइभेसी पोलिसी एन्ड प्रेफरेन्सेस सो यो चाहिँ अब उनीहरूको चाहिँ यो प्रेफरेन्सेस हो एनिवेज यो सबै गरेर चाहिँ गरेपछि चाहिँ अनि क्रिएट अकाउन्ट गर्ने यो गरेपछि चाहिँ तपाईँको चाहिँ इमेलमा चाहिँ आई थिङ्क एउटा कन्फर्मेसन इमेल आउँछ अनि त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है सो फर्स्ट स्टेप त्यो भयो अकाउन्ट क्रिएट भएपछि चाहिँ अब साइन इन यसरी गर्यो होइन सो यसमा चाहिँ साइन इन गर्यो सो त्यो भएपछि चाहिँ फर्स्ट थिङ चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने चाहिँ आफ्नो चाहिँ अब कमन एप प्रोफाइल क्रिएट गर्नु पर्यो सो लगइन गरेपछि चाहिँ होइन सुरु गर्दाखेरि सबैभन्दा फर्स्ट थिङ चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ अब यहाँ डिफ्रेन्ट चिजहरू छ है अब अकाउन्ट इन्फर्मेसन छ साइन आउट यताउता अहिले चाहिँ दायाँ बायाँ होइन फर्स्ट थिङ चाहिँ यो माई कमन एप्लिकेसनमा जाने अनि त्यहाँ गएपछि चाहिँ यो क्लिक गर्ने है सो त्यसपछि चाहिँ अब हाम्रो प्रोफाइल फ्यामिली एजुकेसन टेस्टिङ एक्टिभिटिज राइटिङ सेक्सनहरू छ सो फर्स्ट थिङ चाहिँ अब प्रोफाइलमा कलेक्ट गरेर चाहिँ प्रोफाइलबाट सुरु गर्ने है सो त्यसपछि चाहिँ त्यो पर्सनल इन्फर्मेसनबाट सुरु भयो ओके सो अब हामी चाहिँ पर्सनल इन्फर्मेसन साइटमा गर्ने है कमन एपको सो फर्स्ट नेम अब यसमा सन्दीप भनौँ है त्यसपछि वुड यु लाइक टु सेयर अ डिफ्रेन्ट फर्स्ट नेम द्याट पिपल कल यु सो फर इक्जाम्पल तपाईँलाई चाहिँ कसैले चाहिँ पेट नेम छ अरे अथवा अरू कुनै नामले बोलाउँछ अब आफ्नो प्रेफरेन्स छ भने लाइक फर इक्जाम्पल सन्दीपको सट्टा स्याम भनेर बोलाउँछ भने यो नेम यता हाले हुन्छ होइन त्यसपछि चाहिँ अब मिडल नेम सो अमेरिकामा त कतिचोटि चाहिँ खालि इनिसियल मात्रै युज गर्छ फर इक्जाम्पल लाइक अब एस भन्नु अरे तपाईँको नाम चाहिँ सिंह मिडल नेम सिंह छ भने सो यसमा चाहिँ SINGH लेट्स से एडिसनल नाम पनि हाल्न मिल्छ सो लेट्स से कार्की रे होइन
यसो गर्न पायो है त्यसपछि लास्ट नेम फ्यामिली सरनेम भने अब आफ्नो लास्ट नेम भइहाल्यो त्यसपछि चाहिँ सफिक्स भनेको चाहिँ अब कस्तो हुन्छ भने चाहिँ सो जेनरली चाहिँ प्रिफिक्स भने चाहिँ बिफोर आउने सफिक्स भने चाहिँ पछाडि आउने हैन सो अमेरिकामा चाहिँ फर इक्जाम्पल जुनियर सिनियर अथवा नम्बर 2 3 4 भनेर डेजिग्नेसन हुन्छ सो फर इक्जाम्पल अब मेरो नाम सन्दीप थापा रे मेरो छोरोको नाम पनि अब कहिलेकाहीँ चाहिँ अमेरिकामा चाहिँ सन्दीप थापा तर जुनियर अथवा 2 3 भनेर चाहिँ हैन त्यस्तो राख्छ सो मान्छेहरूले आफ्नो फ्यामिली लेगेसी कन्टिन्यू गर्नलाई सो नेपालमा त्यस्तो हुँदैन त्यसपछि चाहिँ do you have any materials under formal legal name भनेर सोध्दाखेरि चाहिँ सो प्रिभियसली चाहिँ अब कुनै डकुमेन्टेसन चाहिँ तपाईको पहिला अर्कै नाम थियो कि भनेर भने हैन फर इक्जाम्पल चाहिँ लेट्स से तपाईको बिहा भएको थियो रे हैन सो बिहाभन्दा अगाडि लास्ट नेम एउटा छ बिहापछि अर्को भयो रे सो दिस वुड बी एन एक्जाम्पल हैन सो डिफरेन्ट लिगल नेम भनेको ओर मेबी कसैले आफ्नो लाइक नाम लिगली चेन्ज गर्यो रे हैन सो त्यो पनि हुन सक्छ सो अगेन जेनरली फर मोस्ट अफ यु दिस वुड बी नो यहाँ एक्जाम्पल भने चाहिँ फर इक्जाम्पल मेडन नेम भनेको चाहिँ अब बिहा गर्नुभन्दा अगाडिको नेम है डेट अफ बर्थ भइहाल्यो ओके कन्टिन्यू सो एड्रेसमा चाहिँ अब तपाईहरुले चाहिँ अब आफ्नो होम एड्रेस हाल्नु पर्यो सो फर इक्जाम्पल यसमा चाहिँ अब लेट्स सी अब ओके सो रिमुभ गरेर हैन अब नयाँ हाल्दिनु एड एड्रेस सो एड्रेस चाहिँ अब नेपालको हैन अनि त्यसपछि चाहिँ यसले चाहिँ विभिन्न एड्रेसहरु देखाउँछ अब यो चाहिँ अब जेनरली हाम्रो एड्रेस चाहिँ देखाउँदैन सो ओके दरमार्ग देखाइरहेको छ यो सो फर इक्जाम्पल तपाईको एड्रेस देखाएको छैन भने चाहिँ अनि कन्टिन्यू गर्यो त्यसपछि चाहिँ लेट्स सी एड्रेस लाइनमा चाहिँ दरमार्ग हैन त्यसपछि सिटी काठमाडौँ प्रोभिन्स बागमती त्यसपछि पोस्टल कोड हुन्छ पोस्टल कोड यु गाइज क्यान लुक इट अप गुगल गरे हुन्छ सो यो चाहिँ दरमाको भयो अनि त्यो गरेपछि चाहिँ कन्टिन्यू है त्यसपछि चाहिँ अल्टरनेट मेलिङ एड्रेस example if you attended a boarding school or used a different mailing address so for example अब यसमा चाहिँ let's say तपाई चाहिँ अब पोखरामा चाहिँ घर हो रे let's say चाहिँ चितवनमा चाहिँ बोर्डिङ स्कुल जानु भएको छ भने त्यो एड्रेस हाले भयो है और कतिचोटी चाहिँ अब let's say +2 को लागि चाहिँ अब चितवनमा हुनुहुन्छ रे अनि +2 को लागि पोखरा जानु भयो अथवा विराटनगर काठमाडौँ जानु भयो भने चाहिँ त्यो एड्रेस हुन्छ जनरली यो हाल्नुपर्ने जरुरी छैन यो चाहिँ अब मेलको लागि हो हैन फिजिकल मेल स्नेल मेल जुन भन्छ त्यसको लागि हो सो तपाईहरुलाई यसमा चाहिँ ब्ल्याङ्क छोड्दिए हुन्छ है सो कन्टिन्यू गरौँ ओके सो त्यसपछि चाहिँ अब कन्ट्याक्ट डिटेलमा चाहिँ अब आफ्नो प्रिफर्ड फोन अब जेनरली हाम्रो मोबाइल सेल फोन जुन भनिन्छ अमेरिकामा सेल फोन भन्छ हामी मोबाइल भन्छौँ सो मोबाइल सेलेक्ट गर्यो अनि त्यसपछि अब आफ्नो एरिया कोड सो अगेन वाट्सएप भएको नम्बर हालेको बेटर है सो हाम्रो मोबाइलमा वाट्सएप हुन्छ त्यसरी नै कम्युनिकेट भइरहेको हुन्छ बाइ द वे यो मोबाइल नम्बर चाहिँ यो कम्पनीको हो सो तपाईहरुलाई चाहिँ केही क्वेशन छ भने चाहिँ यसमा चाहिँ मेसेज गरे हुन्छ अनि मेरो चाहिँ एडमिसन काउन्सिलरले चाहिँ तपाईहरुलाई चाहिँ हेल्प गर्नुहुन्छ हैन सो एप्लिकेसन प्रोसेसमा कलेज सिलेक्सनको लागि चाहिँ केही क्वेशन छ भने यसमा गरे हुन्छ सो अगेन यसमा चाहिँ अब कम्पनी चाहिँ अब weberacademy.org हो वेबसाइट चाहिँ म पछि हाल्दिउँला है सो एनीवेज कन्ट्याक्ट सो त्यसपछि अल्टरनेट फोन नम्बर भनेको चाहिँ सेकेन्ड फोन नम्बर हाल्ने अनि यसमा चाहिँ अब अगेन मोबाइल नम्बर सो तपाईको फादरको मदरको अथवा साथीको नम्बर हाल्नु है सो अगेन त्यो भयो भने चाहिँ एउटा चाहिँ अल्टरनेट कन्ट्याक्ट गर्ने चाहिँ सेकेन्ड अप्सन पनि हुन्छ ओके सो लेट्स कन्टिन्यू सो अब नेक्स्ट आउँछ चाहिँ डेमोग्राफिक्सको चाहिँ सो यसमा चाहिँ अब जेन्डरमा हैन अब मेल फिमेल नन बाइनरी भनेको चाहिँ जुन अब बाइनरी भने चाहिँ दुईटा भयो हैन सो मेल फिमेल सो जुन जेन्डर चाहिँ मेल र फिमेल मा पर्दैन हैन त्यसलाई चाहिँ नन बाइनरी भन्छ अनि यु क्यान अल्सो एड अनदर जेन्डर है त्यसपछि लिगल सेक्समा चाहिँ अगेन मेल फिमेल अनि सो फर इक्जाम्पल अब नन बाइनरीको चाहिँ अब अगेन दे डोन्ट फल अन्डर मेल और फिमेल सो उहाँहरूको लागि चाहिँ अब एक्स भयो है ओके सो त्यसपछि चाहिँ अब प्रोनाउन्सहरु आउँछ है सो जेनरली चाहिँ अब कस्तो भने अब अमेरिकामा चाहिँ अब नेपालमा त्यस्तो चलन छैन अमेरिकामा चाहिँ प्रोनाउन्सहरुको चलन छ सो यो चाहिँ किन हो भने चाहिँ अब मान्छेलाई चाहिँ गलतली आइडेन्टिफाई नगर्नु भनेर हैन सो फर इक्जाम्पल अब कोही मान्छे अब लेट्स से क्लियरली चाहिँ
हेर्दाखेरि थाहा नपाउला कि अब केटा हो कि केटी हो कि भनेर फिजिकल सो त्यो भएर चाहिँ उहाँहरूलाई सोध्न नै बेटर हुन्छ कि अब कसरी चाहिँ कुन प्रोनाउन्स युज गर्ने भनेर अनि उहाँहरूले चाहिँ अब लेट्स से कोही हेर्दा चाहिँ अब केटी जस्तो छ अरे तर मेबी दे माइट बी मेल अरे होइन अनि उहाँहरूले चाहिँ अब हि हिम भन्यो भने चाहिँ ओके यु नो दे आर लाइक मेल भनेर होइन एट द सेम टाइम अब लेट्स से अब हाम्रो अघि नै नन बाइनेरीको कुरा गऱ्यौँ अथवा लिगल सेक्सको बारेमा चाहिँ होइन सो उहाँहरूले चाहिँ अब दे देम भनेर चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ है सो अगेन यो चाहिँ अलिकति रेस्पेक्टफुल भएको हो अमेरिकामा यस्तो छ नेपालमा चाहिँ अलि छैन यस्तो चलन सो अगेन सो त्यो भयो है त्यसपछि चाहिँ अब युएस आर्म्ड फोर्स स्ट्याटस यो तपाईँहरूलाई एप्लिकेबल हुँदैन सो जेनरली चाहिँ कस्तो छ भने चाहिँ अमेरिकामा चाहिँ अमेरिकन आर्मी नेभी मिलिट्रीमा सर्भ गरिरहेको छ भने चाहिँ धेरै चिजमा चाहिँ प्रेफरेन्स पाउँछ हुनु पनि जरुरी छ किन उहाँहरूले देशको सेवा गर्नुभएको हो सो त्यो हुनाले चाहिँ अब यस्तो फर्महरूमा आउँछ सो अगेन तपाईँहरूलाई एप्लिकेबल हुँदैन सो यसलाई नन भनौँ है त्यसपछि चाहिँ नेक्स्ट क्वेसन आर यु हिस्प्यानिक भनेको चाहिँ स्पेनिस बोल्ने देशबाट आएको मान्छेलाई चाहिँ हिस्प्यानिक भन्छ ल्याटिनो भनेको चाहिँ ल्याटिन अमेरिकाबाट आएको चाहिँ होइन सो साउथ अमेरिका अनि करेबियन त्यो रिजनको लागि चाहिँ त्यो हुन्छ है अनि ल्याटिनो भनेको चाहिँ केटा मान्छेलाई ल्याटिना भनेको चाहिँ फिमेल अनि ल्याटिन एक्स भनेको चाहिँ अगेन लाइक त्यो नन बाइनरी सेक्समा पर्नेलाई चाहिँ ल्याटिन एक्स भन्छ है सो अगेन यसमा चाहिँ अब नेपालबाट अप्लाई गराउनु भएको छ अभियसली नो हुन्छ है अगेन म टिचर मान्छे हो त्यो भएर अलिकति एक्स्ट्रा नलेज पनि दिन मन लाग्छ यो बारेमा सो बुझिरहेको राम्रै हो त्यसपछि चाहिँ रिगार्डलेस अफ यु एन्सर टु द प्रायर क्वेसन प्लिज इन्डिकेट हाउ डु यु आइडेन्टिफाई यर सेल्फ है सो यु क्यान सेलेक्ट मोर देन वान सो जेनरली अब हामी चाहिँ यसमा चाहिँ अब नेपालबाट चाहिँ एसियन पऱ्यौँ त्यसपछि विच बेस्ट डिस्क्राइब्स यो एसियन ब्याकग्राउन्ड होइन सो हाम्रो चाहिँ सेलेक्ट गर्ने चाहिँ अदर साउथ एसियामा पर्छ सो कहिलेकाहीँ चाहिँ साउथ इस्ट एसिया भनेर नि सोचिन्छ तर हामी चाहिँ साउथ एसिया पर्छ खास है अनि त्यसपछि स्पेसिफाई अदर साउथ एसियन ब्याकग्राउन्ड भनेर देशको बारेमा सोच्दाखेरि चाहिँ अब हाम्रो नेपाल है यो भयो लेट्स कन्टिन्यू सो यो सेक्सनमा चाहिँ अब तपाईँहरूको चाहिँ ल्याङ्ग्वेज प्रोफेसन्सको बारेमा चाहिँ सोधिरहेको हुन्छ अब कतिवटा ल्याङ्ग्वेज चाहिँ प्रोफेसन भनेको चाहिँ तपाईँहरू चाहिँ राम्ररी चाहिँ बोल्नु सक्नुहुन्छ भनेर सो बोल्नु लेख्नु सक्नुहुन्छ भनेर सो जेनरली अब नेपालमा एटलिस्ट 2टा त मिनिममै हुन्छ 3टा पनि हुन्छ होइन जेनरली नेपाली हुन्छ इङ्ग्लिस हुन्छ अरू ल्याङ्ग्वेज नेवारी होइन अनि अरू भाषाहरू हुन्छ अब हिन्दी पनि कुनै लेभलमा बोलिन्छ होइन सो एनिवेज सो यसमा सेलेक्ट गर्नु फर इक्जाम्पल अब सेलेक्ट ल्याङ्ग्वेज नेपाली होइन फर्स्ट ल्याङ्ग्वेज प्रायः जस्तो नेपालीहरूको अब फर्स्ट ल्याङ्ग्वेज नेपाली हुन्छ त्यसपछि अब आफ्नो कुन लेभलको प्रोफिसियन्सी भनेको चाहिँ अब स्पिकिङ स्पोकन नेपाली कतिको राम्रो छ रिडिङ पढ्न सकिन्छ लेख्न सकिन्छ होइन अनि घरमा बोलिन्छ कि बोलिँदैन भनेर त्यसपछि सेकेन्ड ल्याङ्ग्वेज अब इङ्ग्लिस अथवा इङ्ग्लिस थर्ड पनि हुनसक्छ मेबी नेवारी सेकेन्ड हुनसक्छ होइन ओर मेबी इभन नेवारी फर्स्ट पनि हुनसक्छ है ओर अरू ल्याङ्ग्वेज पनि सो एनिवेज ल्याङ्ग्वेज प्रोफिसियन्सीले चाहिँ इङ्ग्लिसमा चाहिँ फर्स्ट ल्याङ्ग्वेज होइन इङ्ग्लिसमा बोल्न सकिन्छ लेख्न सकिन्छ पढ्न सकिन्छ होइन अब घरमा चाहिँ बोलिन्छ कि बोलिँदैन अब कसैको चाहिँ अब इङ्ग्लिसमा पनि बोलिन्छ घरमा है सो अगेन थर्ड ल्याङ्ग्वेज हिन्दी एन्ड यु क्यान किप एडिङ मोर है सो लेट्स मुभ अन टु द नेक्स्ट वान सो जियोग्राफी एन्ड नेसनालिटीमा चाहिँ अब अगेन हाम्रो बर्थ कन्ट्री अगेन तपाईँ मैले नेपालीमा बोलिरहेको छु होइन अब नेपालबाट हेरिरहनु भयो होला सो रिजन नेपाल भयो सिटी अफ बर्थ अगेन तपाईँ कुन सहरमा जन्मिनु भएको नेपालमा नम्बर अफ इयर्स युभ लिभड इन युनाइटेड स्टेट्स सो मेजोरिटी तपाईँहरूको लागि चाहिँ अमेरिका त्यहाँ चाहिँ लिभ गर्नु भएको छैन अथवा मेबी ट्राभल पनि गर्नु भएको छैन होला होइन सो मेबी 0 एन्ड अगेन तपाईँ जानु भएको छ भने चाहिँ यु क्यान सेलेक्ट होइन 1 year लेस 2 years मेबी कसैको अब आई डोन्ट नो मेबी त्यहाँ आई डोन्ट नो ट्रिपमा गएको होला अथवा मेबी पेरेन्ट्सहरूको पोस्टिङ थियो कि समथिङ लाइक द्याट होइन मल्टिपल रिजन्स त्यसपछि सिटिजन स्ट्याटस तपाईँहरूको सेलेक्टेड सिटिजन स्ट्याटस कुन देशको नागरिक हो सो अगेन यो भिडियो हेरिरहनु भएको छ भने मोस्ट लाइकली नेपाली हुनुहुन्छ होला होइन सो अगेन युएस सिटिजन और युएस नेसनल एप्लाई हुँदैन अमेरिकाको सिटिजन युएस ड्युअल सिटिजन भने कति देशहरूमा चाहिँ 2टा सिटिजनसिप पनि लिन मिल्छ है सो फर इक्जाम्पल लेट्स से क्यानाडा र अमेरिकाको दुवै पासपोर्ट पनि मेन्टेन गर्न मिल्छ होइन सो त्यो भने डुअल सिटिजनसिप हो तपाईँलाई एप्लिकेबल हुँदैन युएस पर्मानेन्ट रेजिडेन्ट भनेको चाहिँ ग्रिन कार्ड सो अमेरिकाको चाहिँ
पर्मनेन्ट रेजिडेन्ट होइन सो यो भने सिटिजनसिप होइन तर पर्मनेन्ट बस्ने चाहिँ मान्छेलाई भनिन्छ त्यसपछि थर्ड यसपछि सिटिजन अफ अ नन युएस कन्ट्री सो यो हामीलाई एप्लिकेबल हुन्छ है फाइनल चाहिँ युएस रेजिडेन्ट अगेन तपाईँहरू अमेरिका बसेर आएन सो इट डजन अप्लाई है सो अगेन यो युएस रेजिडेन्टको चाहिँ अब अलिकति एडिसनल इन्फर्मेसनहरू दिएको छ पढ्नु भयो हुन्छ तर अगेन तपाईँहरूलाई एप्लिकेबल हुँदैन है त्यसपछि लिस्ट द कन्ट्रिज अफ सिटिजनसिप अगेन प्रायः जस्तो संसारभरि चाहिँ मान्छेहरूको चाहिँ एउटा देशको सिटिजनसिप हुन्छ तर अब कति मान्छेहरूको चाहिँ अब डुअल सिटिजन पनि हुन्छ होइन सो अगेन फर मोस्ट नेपालीज दिस इज गन बी वान सिटिजनसिप है नेपालमा डुअल सिटिजनसिप अलाउड छैन त्यसपछि डु यु करेन्टली होल्ड अ भ्यालिड युएस भिजा सो अगेन मेबी तपाईँ टुरिस्ट भिजामा जानुभयो होला होइन पहिला त अगेन फर मेजोरिटी अफ नेपाली स्टुडेन्टहरूलाई चाहिँ अब अप्लाई गर्दाखेरि चाहिँ अब द एन्सर इज नो त्यसपछि डु यु इन्टेन्ड टु अप्लाई फर अ न्यू ओर डिफ्रेन्ट युएस भिजा यस किनभने तपाईँहरूसँग भिजा छैन सो युल बी अप्लाइङ फर भिजा है त्यसपछि चाहिँ अब कुन चाहिँ भिजा चाहिँ तपाईँ अप्लाई गर्ने भन्ने चाहिँ क्वेसन आयो होइन सो अगेन स्टुडेन्ट स्ट्याटस भन्ने चाहिँ अब F1 चाहिँ अब स्टुडेन्ट स्ट्याटस भयो होइन सो यो अब यसमा अरू स्ट्याटसहरू छ सो तपाईँहरूलाई चाहिँ एज अ स्टुडेन्ट एप्लिकेबल हुँदैन सो यो J1 भिजा हुन्छ होइन H4 भनेको डिपेन्डेन्ट भिजा भयो होइन सो अगेन B2 भनेको टुरिस्ट भिजा भयो दिज आर लाइक कमन वान्स होइन सो अगेन तपाईँहरूलाई चाहिँ F1 स्टुडेन्ट ओके फाइनली चाहिँ यो प्रोफाइल सेक्सनमा चाहिँ कमन एप फी वेभर भनेर भनेको चाहिँ यो चाहिँ के भनेको भने चाहिँ अब कति कलेजेसहरूले चाहिँ एप्लिकेसन फी हुन्छ अप्लाई गरेको सो त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ अब बेसिकली वेभ गरिदिन्छ भनेको छुट पाउँछ पैसा तिर्नु पर्दैन होइन सो यसको लागि चाहिँ अब सर्टन कन्डिसनहरू मिट गर्नुपर्छ यो मेजोरिटी कन्डिसनहरू चाहिँ अमेरिकन स्टुडेन्टलाई एप्लिकेबल हुन्छ सो त्यो चाहिँ म खासै त्यसमा जान्न तपाईँहरूलाई एप्लिकेबल भनेर चाहिँ यो कन्डिसन हो क्या इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ सो इफ यु क्यान प्रोभाइड अ सपोर्टिङ स्टेटमेन्ट फ्रम अ स्कुल अफिसियल कलेज एक्सेस काउन्सलर फाइनेन्सियल एड अफिसर र कम्युनिटी लिडर सो फर इक्जाम्पल तपाईँको चाहिँ काउन्सलर टिचर कसैले चाहिँ स्कुल अफिसियलले चाहिँ एउटा चाहिँ स्टेटमेन्ट प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई वेभ गरिदिन्छ होइन सो के गरी तपाईँहरूलाई त्यो गर्न मन छ भने चाहिँ अगेन सो उहाँहरूले चाहिँ अब त्यही अब लो इकोनोमिक ब्याकग्राउन्डबाट आउनुहुन्छ तपाईँ भनेर चाहिँ एउटा चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ होइन सो अगेन सो त्यो हुन्छ भने चाहिँ यस गर्नु होइन अनि त्यसपछि चाहिँ त्यो भएपछि आई सर्टिफाई एन्ड अन्डरस्ट्यान्ड एन्ड मिट द एलिजिबिलिटी रिक्वायरमेन्ट टु रिक्वेस्ट एन्ड एडमिसन सो यो चाहिँ तपाईँहरूलाई चाहिँ यो स्टेटमेन्ट चाहिँ बेसिकली चाहिँ ऊ गर्नेको चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सिग्नेचर मागेको फ्री वेभर सिग्नेचर भनेको चाहिँ फी यो चाहिँ तपाईँहरूले चाहिँ एटेस्ट गरेको भनेको चाहिँ साइन गरेको कि अब यो मिट गर्नुहुन्छ भने सो बेसिकली आफ्नो पुरा नाम यसमा लेख्ने होइन त्यो अनि त्यसपछि चाहिँ यो युस्ट्राइभ इज अ कमन एप पार्टनर द्याट कनेक्ट्स यु टु फ्री क्वालिफाइड मेन्टर्स अनलाइन फ्रेङ्कली मैले युस्ट्राइभ चाहिँ चलाएको छैन सो तपाईँहरूले चाहिँ चलाउनु भएको छ भने चलाउनु मन छ भने चाहिँ त्यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ फ्री मेन्टरहरू अभाइलेबल हुन्छ अगेन आई डोन्ट नो कतिको राम्रो छ है सो यसमा चाहिँ म नो गरिदिन्छु वुड यु लाइक टु कनेक्ट विथ यु युस्ट्राइभ मेन्टर है सो एनिवेज जस्ट टु गिभ एन कन्टेक्स्ट सो तपाईँहरूले चाहिँ यस सेलेक्ट गर्नुभयो अरे होइन अनि पछि गएर चाहिँ एप्लिकेसन प्रोसेसमा के हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब पछि देखाइदिन्छु सो तपाईँहरूको चाहिँ जुन यो काउन्सलर र जुन स्कुल अफिसियललाई चाहिँ इमेल जान्छ होइन अनि उहाँहरूले चाहिँ ऊ गर्नु पऱ्यो सो तपाईँहरूको लागि चाहिँ एउटा चाहिँ सपोर्टिङ स्टेटमेन्ट पठाउनु पऱ्यो है सो आइएम गोना सो यु वाट द्याट लुक्स लाइक सो तपाईँहरूको सरको चाहिँ पोर्टलमा चाहिँ यसरी आउँछ कि सो भर्खर त्यो देखियो नि होइन सो लेट्स से चाहिँ अब स्टुडेन्टको नाम आएर लाइक फर इक्जाम्पल सुरेन्द्र यादव रे स्टुडेन्टको नाम अनि त्यो सरको चाहिँ अब त्यो पोर्टल टिचरहरूको चाहिँ पोर्टलबाट आउँछ अनि उहाँहरूले हेर्दा चाहिँ यसरी चाहिँ फर इक्जाम्पल चाहिँ फी वेभरमा यसरी क्लिक गर्यो है अनि त्यो गरेपछि चाहिँ अब यसमा चाहिँ के आउँछ भने इकोनोमिक निड होइन द स्टुडेन्ट इन्डिकेटेड द्याट दे बिलिभ दे मिट द एलिजिबिलिटी रिक्वायरमेन्ट फर कमन app fee waiver. To the best of your knowledge, do you believe the student is eligible for common app fee waiver? होइन सो बेसिकली सरलाई सोधिरहेको छ कि अब यो स्टुडेन्टलाई चाहिँ डिजर्भ गर्छ कि गर्दैन भनेर होइन सो त्यसमा चाहिँ उहाँले चाहिँ अब यस गर्नुपर्ने भयो अनि त्यसपछि अनि यु मे युज द स्पेस टु प्रोभाइड एन एडिसनल इन्फर्मेसन इन सपोर्ट अफ द स्टुडेन्ट्स फ्री वेभर एलिजिबिलिटी होइन सो यसमा चाहिँ अब एउटा छोटो स्टेटमेन्ट भयो भने चाहिँ सो स्टुडेन्ट चाहिँ कम्स फ्रम अ लो इन्कम फ्यामिली ब्याकग्राउन्ड सो एनुअल इन्कम चाहिँ कम्बाइन चाहिँ फ्यामिलीको चाहिँ लेस देन $5,000 एनुअली होइन ANNUALY भनेर चाहिँ त्यो गऱ्यो भने चाहिँ सो
त्यसरी लेख्ने सो त्यसपछि चाहिँ त्यहाँ फिक्स गरेछ ओके एनुअलीको 2टा एल ओके सो त्यसरी चाहिँ अनि सरले चाहिँ अनि सबमिट गरेपछि अनि बिफोर यु क्यान रिभ्यू एन्ड सबमिट यु मस्ट कम्प्लिट यो प्रोफाइल होइन अनि त्यसपछि सो त्यो भएपछि चाहिँ कन्टिन्यू गरौँ त्यसपछि चाहिँ अब फ्यामिली इन्फर्मेसन आयो ओके सो हाम्रो चाहिँ अब फ्यामिली सेक्सनमा आएपछि चाहिँ अब यो क्वेसनहरू यसरी छ सो यो हाउस होल्डको बारेमा क्वेसन छ होइन सो यसमा चाहिँ अब पेरेन्ट्सको चाहिँ स्ट्याटस के हो रिलेटिभ टु इच अदर सो अगेन पेरेन्ट्सहरू चाहिँ इफ दे आर स्टिल म्यारिड सेपरेटेड डिभोर्स्ड नेभर म्यारिड होइन सो भेरियस अप्सनहरू छ सो लेट्स से म्यारिड होइन अनि त्यसपछि चाहिँ विथ होम डु यु मेक यु पर्मानेन्ट होम भनेर लेख्छ यसमा डिफ्रेन्ट अप्सन्स होइन सो यसमा चाहिँ के भन्न खोजेको भने चाहिँ फर इक्जाम्पल अब पेरेन्ट्सहरू डिभोर्स भएको छ अरे अनि लेट्स से चाहिँ अब कोही चाहिँ अब आफ्नो मदरसँग अथवा फादरसँग बसिरहेको छ भनेर त्यो भन्न खोजेको कि सो यु पेरेन्ट 1 2 भन्न खोजेको त्यो हो सो इफ यु पेरेन्ट्स आर म्यारिड एन्ड तपाईँहरू आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ नि बोथ पेरेन्ट्स भन्नु पऱ्यो है अनि त्यसपछि डु यु हेभ एनी चिल्ड्रेन द्याट्स फेयरली स्ट्रेट फरवर्ड होइन सो आई गेस मोस्ट अफ यु नो हुन्छ होला होइन अनि त्यसपछि ओके कन्टिन्यू सो अब चाहिँ पेरेन्ट्सहरूको इन्फर्मेसन हाल्नुपर्छ सो अगेन यु क्यान बिगिन विथ एनी पेरेन्ट टाइप सो मदरबाट सुरु गरौँ होइन सो पेरेन्ट टाइप 1 अनि त्यसपछि नेक्स्ट क्वेसन इज पेरेन्ट 1 लिभिङ होइन सो अगेन प्रिफिक्सहरू चाहिँ यसमा चाहिँ हाल्न सकिन्छ सो यसमा चाहिँ अब यो प्रिफिक्सहरू अब सेभरल प्रिफिक्सहरू छ यहाँ सो अगेन यो प्रिफिक्सहरू त फेमिलियरै होला होइन सो यो एमएस भनेको चाहिँ होइन एमआरएस भनेको चाहिँ अब म्यारिड वुमनलाई भनिन्छ एमएस भनेको चाहिँ अब न्युट्रल हो सो यो टर्म चाहिँ जेनरली चाहिँ अनम्यारिड लाई युज हुन्छ सो एनिवेज यहाँ यो सेलेक्ट गरौँ मदरको नाम होइन सो लेट्स से लास्ट नेम होइन फर्मर लास्ट नेम सो बिहा गर्नुभन्दा अगाडिको नाम के थियो सो लेट्स से बिहा गरेपछि थापा बिहा गर्नुभन्दा अगाडि कार्की सो अगेन सफिक्स पहिला मैले कुरा गरिसकेँ सो जेनरली नेपालमा एप्लिकेबल हुँदैन तर ब्ल्याङ्क राखेको हुन्छ सो त्यसपछि के लेखेको छ भन्छ कमन एप एन्ड मेम्बर कलेजेस मे कम्युनिकेट अबाउट your account information relevant to college admission process and your college experience using contact information you provide below होइन सो अगेन यहाँ चाहिँ बेसिकली चाहिँ अब आफ्नो चाहिँ मदरको चाहिँ अब इमेल एड्रेस हालिदिने अब के गरी मदरको इमेल एड्रेस छैन भने अब आफ्नो हाले पनि भइहाल्यो है अनि त्यसपछि चाहिँ अब आमाको चाहिँ मोबाइल नम्बर सो अगेन हाल्यो है त्यसपछि अब अक्युपेसन छ सो यसमा सेभरल अप्सन छ हेरौँ होइन सो अगेन धेरै उहरू छ अप्सनहरू छ सो बिजनेस ओनर कलेज टिचर होइन मल्टिपल छ केही गरी अब हाउस वाइफ हो भने मदर होम मेकर फुल टाइम भनेर यो सेलेक्ट गऱ्यौँ सो लेट्स से सेभरल अप्सनहरू छ है सो लेट्स से अहिलेलाई यही छान्थ्यौँ त्यसपछि चाहिँ अब मदरको चाहिँ एजुकेसन लेभल सो कतिसम्म पढ्नु भएको छ होइन सो अगेन सो लेट्स सी हाम्रो प्राइमरी स्कुल होइन सेकेन्डरी स्कुल सो ग्रेजुएट फ्रम हाई स्कुल अर सेकेन्डरी स्कुल भनेको चाहिँ अब यो अब +2 सिधाएको होइन त्यसपछि अब कम्युनिटी कलेज ट्रेड स्कुल सो एनिवेज सो लेट्स से ग्रेजुएट फ्रम कलेज अर युनिभर्सिटी त्यसपछि टोटल नम्बर अफ इन्स्टिट्युसन अटेन्डेड भनेको चाहिँ अब के अरे यसमा चाहिँ लेट्स सी सो अगेन यसमा चाहिँ अब उसको सो लेट्स से अब ब्याचलर्स डिग्री छ भने एउटा हाल्यो हुन्छ अथवा के अरे मास्टर्स डिग्री छ भने अब 2टा हाल्यो हुन्छ होइन सो अगेन सो यसमा चाहिँ अब हामीले पहिला पनि देखाइसकेको छ सो लेट्स से अब यसमा चाहिँ कलेजको चाहिँ अब लेट्स से अब टियु जानु भएको छ भने टियुको चाहिँ अब हाले भयो है सो यसमा चाहिँ अब कलेज एड गर्दाखेरि चाहिँ सो लेट्स जस्ट सी है त यसमा चाहिँ चेन्ज गर्दाखेरि चाहिँ
अब डिफ्रेन्ट चिजहरूबाट गर्न सकिन्छ सो जेनरली अब कलेज नेमबाटै सुरु गऱ्यो हुन्छ सो लेट्स से काठमाडौँ युनिभर्सिटी रे होइन भनौँ होइन सो यसमा छैन सो आई डोन्ट सी कलेज आइम लुकिङ फर इन दिस लिस्ट भनेर आउँछ होइन त्यसपछि अनि कन्टिन्यू गर्यो अनि त्यसपछि चाहिँ अब आफूले चाहिँ अब एन्ट्री गर्यो होइन त्यस्तै गरेर सो यसमा चाहिँ अब गुगल गरेर चाहिँ अब एड्रेस हालेर गरे भयो है सो एनिवेज सो यहाँ चाहिँ मैले यसरी टियु किर्तिपुर काठमाडौँ भनेर राख्थेँ है त्यसपछि नम्बर अफ डिग्रिज यो पेरेन्ट्स रिसिभ फ्रम दिस कलेज भनेको चाहिँ अब लेट्स से टियुमा चाहिँ टियु 3 युनिभर्सिटी लेट्स से ब्याचलर्स इन लाइक इकोनोमिक्स भन्नु अरे होइन सो अनि त्यसपछि सो एउटा डिग्री होइन अब मेबी मल्टिपल डिग्री पनि हुनसक्छ मास्टर्स पनि त्यहाँबाट हुनसक्छ होइन सो दे कुड बी मोर देन वान अनि ब्याचलर्स डिग्री केमा हो भनेको होइन सो जेनरली एसोसिएट डिग्री भनेको चाहिँ अब 2 इयर डिग्री भयो त्यही नेपालमा त्यस्तो देखिँदैन ब्याचलर डिग्री बिए अथवा बिएस होइन ब्याचलर अफ आर्ट ब्याचलर अफ साइन्स मास्टर्स अनि त्यसपछि बिजनेसको अब एमबिए भइहाल्यो ल मेडिसिन पिएचडी होइन अनि अरू पनि हुनसक्छ सो लेट्स यसलाई ब्याचलर्स राखौँ अनि उहाँले चाहिँ अब कुन इयर चाहिँ अब ऊ ब्याचलर्स डिग्री आएको भनेर अब अभियसली इयर हाल्ने होइन अनि कन्टिन्यू ओके सो त्यसपछि भर्खर अब हामीले चाहिँ मदरको इन्फर्मेसन हाल्यो अब त्यसपछि चाहिँ अब फादरको इन्फर्मेसन हाल्नु पऱ्यो सो पेरेन्ट टाइपमा चाहिँ अब फादर होइन यसमा सो अगेन सेम थिङ पेरेन्ट्स इज लिभिङ अर नट सो अगेन भर्खर मैले कभर गरिसकेँ अब यसमा फेरि म गर्दिनँ होइन सो लेट्स सी त्यसपछि लेट्स कन्टिन्यू है अनि त्यो भएपछि चाहिँ अब सिब्लिङको कुरा आउँछ है सो सिब्लिङको चाहिँ अब हाउ मेनी सिब्लिङ्स भनेको दाजुभाइ दिदीबहिनी आफ्नै होइन कतिजना छ भनेको सो लेट्स चाहिँ अब एकजना चाहिँ अब सिस्टर्स अरे सिस्टरको नाम आलिया थापा एज चाहिँ अब यङ्गर हो सो लेट्स चाहिँ 16 हाल्यो है त्यो भएपछि त्यो गरेपछि चाहिँ तपाईँहरूको चाहिँ यो हाउस होल्ड चाहिँ इन्फर्मेसनहरू चाहिँ सिद्धिन्छ अनि त्यसपछि चाहिँ अब हाई स्कुलको इन्फर्मेसनहरू हाल्नु पऱ्यो ओके सो अब चाहिँ हाई स्कुलको बारेमा कुरा गरौँ सो तपाईँहरूले चाहिँ अब +2 चाहिँ कहाँबाट सिधा आएको होइन सो अगेन लेट्स चाहिँ तपाईँहरू चाहिँ जेभियर इन्टरनेसनल कलेज गएको अरे होइन अनि त्यसपछि चाहिँ यो स्कुल सर्च गर्दाखेरि चाहिँ अब लेट्स चाहिँ होइन त्यो गऱ्यो अनि जेनरली चाहिँ अब नेपालको स्कुलहरू चाहिँ प्रायः जस्तो देखाउँदैन सो आई डोन्ट सी माई हाई स्कुल इन द लिस्ट गऱ्यो अनि त्यसपछि चाहिँ स्कुलको चाहिँ इन्फर्मेसन हाल्यो सो जेभियर इन्टरनेसनल स्कुल रे होइन अनि नेपाल होइन अनि त्यसो स्कुल टाइप सो यो चाहिँ स्कुल टाइप चाहिँ अब ओके सो स्कुल टाइप भने चाहिँ अब के भयो होइन सो पब्लिक स्कुल सो यो चाहिँ अलि अमेरिकन पर्सपेक्टिभबाट बनाएको छ कि होइन सो अमेरिकामा चाहिँ पब्लिक स्कुल भने चाहिँ अब गभर्मेन्ट स्कुल जस्तो भयो अमेरिकामा चाहिँ अब प्रायः जस्तो स्कुलहरू चाहिँ अब फ्री हुन्छ होइन पैसा दिनु पर्दैन गभर्मेन्टबाट फन्डेड हुन्छ चार्टर स्कुल भने पनि सिमिलर एज पब्लिक स्कुल हो होइन अलिकति कन्सेप्ट अलिकति डिफ्रेन्ट छ रिलिजियस स्कुल भने चाहिँ अलि रिलिजन फोकस्ड होइन लाइक क्रिस्चियन स्कुल हुनसक्छ होइन सो अरू रिलिजियस हुनसक्छ होम स्कुल भने घरमै पढाएको सो जेनरली नेपालको कन्टेक्समा चाहिँ अब इन्डिपेन्डेन्ट भन्यो अब हामी चाहिँ प्रायः जस्तो प्राइभेट स्कुल हुन्छ अब केही गरी गभर्मेन्ट स्कुल भने पब्लिक गरे भयो सो इन्डिपेन्डेन्ट भनौँ है अनि त्यसपछि चाहिँ अब एड्रेस लाइनमा चाहिँ होइन अब अगेन गुगल गऱ्यो हुन्छ कालोपुल होइन सो सिटी पोस्टल कोड हाल्नु होइन अगेन गुगल गऱ्यो हुन्छ सो लेट्स सी म यति एउटा ऱ्यान्डम हालिदिन्छु कन्टिन्यू होइन सो एनिवेज यो भयो है सो डेट अफ एन्ट्री भनेर चाहिँ कहिले सुरु गरेको +2 सो लेट्स से अगस्तको 2023मा चाहिँ सुरु गरेको होइन अनि बेसिकली चाहिँ बोर्डिङ स्कुल हो कि होइन नो विल यु ग्रेजुएट फ्रम दिस डिड ओर विल यु ग्रेजुएट फ्रम स्कुल डिड भने चाहिँ अब सिधाइसकेको छ होइन विल यु भनेको अहिले चाहिँ अहिले कन्टिन्यू भइरहेको छ सो अगेन स्टुडेन्टहरूले चाहिँ जेनरली अप्लाई गर्दा चाहिँ कि अब 12 क्लास सिधाइसकेपछि अप्लाई गरिसकेको हुन्छ कि भनेको चाहिँ त्यही अब सिधिनुभन्दा चाहिँ उसमा बोर्ड दिनुभन्दा चाहिँ अब फ्यु मन्थ्स अगाडि चाहिँ अब अप्लाई नै गरेर हुन्छ ओर बोर्ड दिने बित्तिकै गरे पनि हुन्छ सो अगेन डिफ्रेन्ट सर्कमस्टान्सेस हुन्छ है सो ग्रेजुएसन डेट कहिले भनेको चाहिँ सो यो चाहिँ बेसिकली चाहिँ अब यो चाहिँ बोर्ड दिएको चाहिँ अब डेट भन्ने हुन्छ सो यसमा चाहिँ अब जेनरली अब हाम्रो चाहिँ अब बोर्डहरू चाहिँ कहिले हुन्छ अप्रिलमा हुन्छ होइन सो लेट्स से 25 को चाहिँ अब अप्रिलमा गऱ्यो अरे होइन अनि
त्यो भएपछि चाहिँ प्लिज इन्डिकेट इफ एनी अफ दिज अप्सन्स विल हेभ अफेक्टेड यु प्रोग्रेसन थ्रु अर सिन्स सेकेन्डरी हाई स्कुल चेक अल द्याट अप्लाई सो अगेन सो लेट्स चाहिँ तपाईँहरू चाहिँ अब यो अप्रिल 2025मा बोर्ड दिइसक्यो अरे अनि रिजल्ट पनि आइसक्यो अरे भनौँ होइन आइबी ए लेभल वाट सो अनि जेनरली कस्तो हुन्छ नेपालमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब रिजल्ट आउँदाखेरि नै अब जुन जुलाई अगस्तमा आउँछ अनि त्यो भएर चाहिँ प्लस टू सिद्धाउने बित्तिकै इमिडिएटली अमेरिका जान चाहिँ अब त्यो कन्टिन्युटी अलिक अप्ठ्यारो हुन्छ कि होइन किन रिजल्ट आएको हुँदैन अब स्याटको अब प्रोफिसियन्सी नदिएको हुन्छ एक्जाम लाइक आइएल्सहरू भन्नु टोफेलहरू नदिएको हुनसक्छ सो त्यो हुनाले चाहिँ जेनरली चाहिँ स्टुडेन्टहरूको चाहिँ एटलिस्ट 6 मन्थ जति ग्याप चाहिँ हुन्छ होइन उनीहरू अर्ली गयो भने पनि अब जनवरीको टर्ममा जान्छ कि होइन सो यसमा चाहिँ अब बेसिकली चाहिँ अब डेड ओर विल टेक अ ग्याप इयर भन्दाखेरि चाहिँ और मेबी तपाईँहरू चाहिँ अब 1 वर्ष ग्याप लिएर चाहिँ जाने प्लान छ होइन सो यो सलेक्ट हुन्छ के अब डाइरेक्टली गरिरहेछ भने चाहिँ बेसिकली चाहिँ नो चेन्ज इन प्रोग्रेसन भनेको चाहिँ होइन मैले 12 सिद्धाउनु बित्तिकै मैले चाहिँ कलेज डाइरेक्टली गइरहेको छु बिचमा केही ग्यापसाप लिएको छैन भनेर भन्दैन होइन सो एनिवे सो अब धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ अब ग्याप ल्याब हेरेर चाहिँ मैले चाहिँ अब अनि त्यो भएपछि एक्सप्लेन गर्नु पऱ्यो क्या सो किन चाहिँ ग्याप लिएको भनेर सो यसमा सेभरल रिजन हुनसक्छ भर्खर भने जस्तो सो नेपाल बोर्ड दिएको अब रिजल्ट आउँदाखेरि अगस्त हुन्छ अनि त्यसपछि त्यो भएर चाहिँ अब अप्लाई गरेर अटेन्ड गर्न चाहिँ अमेरिकामा चाहिँ कलेजलाई टाइम लाग्यो भनेर भन्न सक्छ होइन अनि अर्को रिजन चाहिँ अब मेबी ग्याप इयर लिएर होला अरे होइन ग्याप इयर लिँदाखेरि चाहिँ मलाई टोफेलको लागि स्याटको लागि प्रिपेयर गर्न टाइम पनि चाहियो प्लस एडिसनली अब रिजल्ट पनि टाइममा आएको थिएन अनि अब इन्टर्नसिप पनि गर्नु थियो मलाई चाहिँ अलिकति ह्यान्ड्स अन एक्सपिरियन्स पनि चाहिएको थियो त्यो भएर चाहिँ मैले यस्तो लिएँ भनेर चाहिँ एउटा चाहिँ डिस्क्राइब गर्न सकिन्छ है वर्ड लिमिट मजाकै छ 250 वर्ड्सको छ सो टन्नै छ ओके सो त्यो भए अब लेट्स कन्टिन्यू नेक्स्ट है सो त्यसपछि चाहिँ अदर सेकेन्ड्री / हाई स्कुल भनेको चाहिँ सेकेन्ड्री / हाई स्कुल भने चाहिँ के भने क्लास 9 देखि 12 को हो कि सो जेनरली अमेरिकामा अप्लाई गर्दाखेरि चाहिँ 9 र 12सँगको उनीहरूलाई मतलब छ सो यसमा चाहिँ अनि जेनरली अब के हुन्छ भने चाहिँ नेपालको कन्टेक्समा चाहिँ अब कसैले क्लास 10 सम्म एउटा स्कुलमा पढिदिन्छ अनि कलेजको लागि प्लस 2 को लागि चाहिँ अब अर्कै कलेज गइदिन्छ होइन सो अगेन सो जेनरली चाहिँ अब यहाँ के सोधिरहेको छ भने चाहिँ इफ यु हेभ अटेन्डेड एनी सेकेन्डरी हाई स्कुल्स नट लिस्टेड इन द प्रिभियस सेक्सन प्लिज इन्डिकेट द नम्बर अफ स्कुल्स सो अगेन प्लस 2 एउटाबाट गऱ्यो म प्रिभियस एक्जाम्पलमा सेन्ट जेभियर्स के अरे जेभियर इन्टरनेसनल भन्यो होइन अनि त्यसपछि चाहिँ त्यो भएपछि चाहिँ के अरे अब लेट्स से चाहिँ क्लास 10 सम्म अर्कै स्कुल पढेको छ अरे होइन सो फर इक्जाम्पल अब रातोबङमा पढेको छ अरे होइन सो एउटा त्यो गऱ्यो होइन अगेन यो गर्न त देखाइहालेँ म देखाउँदैन होइन एन्ड सो लेट्स से चाहिँ अगस्तको चाहिँ कहिले भने चाहिँ 2023 सम्म चाहिँ ठ्याक्क 10 चाहिँ 2023 मा चाहिँ गऱ्यो अरे होइन अनि अब यसमा फेरि सोध्छ कि प्लिज प्रोभाइड डिटेल्स अबाउट वाइ यु लेफ्ट इच अफ द स्कुल अबभ सेकेन्डरी हाई स्कुल सो बेसिकली चाहिँ यो इक्जाम्पलमा चाहिँ अब रातो बङ्गला पढेर चाहिँ अब जेभियर इन्टरनेसनल किन गयो भनेर सोधिरहेको छ होइन हाम्रो इक्जाम्पलमा जस्ट चाहिँ सो लेट्स से चाहिँ अब भेरियस रिजन हुन्छ होइन अब कसैको चाहिँ क्लास 10 सम्म मात्रै हुन्छ हाई स्कुल होइन कलेजको लागि छुट्टी जानुपर्ने हुन्छ त्यो भन्न सकिन्छ और मेबी अब नेपाल बोर्ड पढिरहेको थियो मलाई चाहिँ ए लेभल गर्न मन लाग्यो अथवा मलाई आइबी पढ्न मन लाग्यो होइन सो डिफ्रेन्ट बोर्ड पनि रिजन हुनसक्छ बट सो त्यो रिजन चाहिँ आफ्नो यहाँ प्रोभाइड गर्ने होइन किन गरे भनेर सो अगेन यसमा चाहिँ टन्नै वर्डहरू छ सो मजाले लेखेको हुन्छ धेरै लामो लेख्नु पर्दैन ओके सो कन्टिन्यू ओके सो त्यसपछि नेक्स्ट सेक्सनमा चाहिँ कलेज एन्ड युनिभर्सिटी सेक्सन भयो यसमा चाहिँ इफ यु हेभ एभर टेकन कोर्स वर्क एट अ कलेज ओर युनिभर्सिटी प्लिज इन्डिकेट द नम्बर अफ कलेजेस सो यो भन्नु खोजेको चाहिँ के भने अमेरिकन स्टुडेन्टहरूले चाहिँ हाई स्कुलमा चाहिँ सबैले होइन कुनै कुनैले चाहिँ अब एपी भने एडभान्स प्लेसमेन्ट क्लासहरू चाहिँ कलेज लेभल कोर्सहरू चाहिँ उनीहरूले चाहिँ हाई स्कुलमा लिइदिन्छ अनि त्यो गरेको चाहिँ उनीहरूले चाहिँ क्रेडिट पाउँछ कि अनि कलेजमा जाँदा त्यो क्रेडिट पाउँछ युनिभर्सिटी जाँदाखेरि अनि त्यो पाएको बापत चाहिँ अब कस्तो भने क्रेडिट पाउने बित्तिकै अब आफ्नो अब अमेरिकामा चाहिँ कलेज सिधाउनलाई चाहिँ ब्याचलर डिग्री लिनलाई चाहिँ 120 क्रेडिट आवर्स चाहिन्छ कि सो पहिलादेखि नै क्रेडिट छ भने त अब कम क्रेडिट लिनु पऱ्यो नि त होइन सो स्टुडेन्टहरूले चाहिँ त्यो गर्छ कि अनि त्यो एकदम राम्रो आइडिया पनि हो एक्चुअली अब कति तपाईँहरू अब अमेरिकन सिस्टम नभए पनि अब कति अनलाइन प्लेटफर्महरू छ जहाँ चाहिँ जुन रेकगनाइज चाहिँ कोर्स वर्कहरू गरिदिन्छ कि होइन अनि उनीहरूले चाहिँ कलेजको फिस भन्दा पनि अलिकति सस्तोमा चाहिँ त्यो कोर्सहरू अफर गरेर हुन्छ होइन सो
अलिकति पैसा बचाउनु छ अरू मेबी अलिकति एडभान्समा चाहिँ क्लास लिएर चाहिँ टाइम बचाउनु छ अमेरिकामा भनेर चाहिँ होइन त्यो गर्न सकिन्छ सो अगेन फर मोस्ट नेपाली स्टुडेन्टहरूको लागि चाहिँ यो जेनरली चाहिँ एप्लिकेबल छैन होइन सो 0 राखिदिउँ ओके सो नेक्स्ट चाहिँ अब हामीलाई ग्रेडहरू एन्ट्री गर्नु पऱ्यो होइन सो अब यसमा चाहिँ ग्रेजुएटिङ क्लास साइज अप्रोक्सिमेटली भनेर चाहिँ सो तपाईँको चाहिँ 12मा हुँदाखेरि चाहिँ अब बोर्ड दिने क्लासको साइज कति थियो भने लाइक 50 भन्थ्यो होइन अनि त्यसपछि चाहिँ अब ऱ्याङ्किङ सिस्टम थियो कि थिएन क्लासमा भनेर सोधिरहेको छ कि होइन सो अब लेट्स चाहिँ एक्ज्याक्ट ऱ्याङ्किङ भनेर चाहिँ के भने बेसिकली 50जना स्टुडेन्टहरू छ त्यसमा चाहिँ तपाईँको ऱ्याङ्क कति थियो भने होइन सो लेट्स चाहिँ ऱ्याङ्क नम्बर 5 रे होइन अनि त्यसको क्लास ऱ्याङ्क तल 5 राख्यो होइन यस्तो भयो होइन अनि त्यसपछि चाहिँ यो डेसाइल भनेको चाहिँ के भने चाहिँ यो चाहिँ ऊ के पर्सेन्टेज अनुसार भन्छ सो लेट्स चाहिँ तपाईँ चाहिँ अब ऱ्याङ्क नम्बर 5 भन्यो नि अब टप 10% भयो नि त होइन सो टप 10मा अरे होइन त्यस्तो होइन अनि त्यसको क्वान्टाइल भनेर चाहिँ एभ्री 20% हुन्छ कि सो लेट्स चाहिँ ऱ्याङ्क नम्बर सो टप 20% अफ द क्लास रे होइन क्वार्टाइल भनेर चाहिँ लाइक 25% गर्छ सो लेट्स चाहिँ टप 25 रे अनि लेट्स चाहिँ अब आजकल पहिला जस्तो ऱ्याङ्किङ सिस्टम अलिक हुँदैन सो मेबी ऱ्याङ्किङ सिस्टमै थिएन अरे होइन क्लासमा सो त्यो भने अब 0 होइन सो त्यसपछि चाहिँ अब जिपिए स्केल रिपोर्टिङ भनेर चाहिँ के भने चाहिँ तपाईँहरूको चाहिँ अब कलेजमा चाहिँ कसरी ग्रेडहरू रिपोर्ट गर्छ होइन सो लेट्स चाहिँ इङ्ग्लिस क्लास लिएको छ अरे म्याथ क्लास लिएको छ साइन्स केमिस्ट्री क्लास लिएको छ त्यसमा चाहिँ अब कसरी एबिसी को पाराले हुन्छ कि अब होइन त्यस्तो छ ओर स्टिल अब स्केल अफ 100मा हुन्छ कि भनेर चाहिँ होइन त्यो हुन्छ होइन सो आई थिङ्क आजकल अब जिपिए सिस्टम आइसक्यो सो लेट्स चाहिँ 4 भन्नु होइन अब क्युमुलेटिभ जिपिए भने सिजिपिए भनेको चाहिँ ओभरअल जिपिए कति हो होइन एन्ड अगेन यो चाहिँ अब आफ्नो ट्रान्सक्रिप्टमा जे छ अब त्यो लेख्ने ल यो चाहिँ सो यो चाहिँ अब बोर्डको रिजल्ट भयो नि जुन +2 को त्यो ठ्याक्क त्यो लेख्ने है अनि त्यसपछि चाहिँ अब कस्तो हुन्छ नेक्स्टमा चाहिँ जिपिए वेटिङ भनेको होइन त्यो भनेर चाहिँ के हो सो यसमा चाहिँ अब वेटेड भनेको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब कुनै स्टुडेन्टहरूले चाहिँ अब एडभान्स क्लासेस लिइरहेको छ अरे होइन त्यो भने चाहिँ त्यो चाहिँ अब उनीहरूले चाहिँ वेटेड भन्छ कि सो नेपालको कन्टेक्समा चाहिँ अब अनवेटेड भनेर हालिदिने है सो ओके सो त्यो भयो है ओके सो अब चाहिँ करेन्ट र मोस्ट रिसेन्ट इयर कोर्सेस है सो तपाईँसँग चाहिँ लेट्स चाहिँ अब अहिले चाहिँ अब एनइबी बोर्ड दिएको अरे अनि रिजल्ट आइसक्यो अरे म ए लेभलको बारेमा कुराहरू छ एकछिन सो एनइबी बोर्ड दिएको अरे रिजल्ट आइसक्यो अरे सो यसमा चाहिँ अब प्लिज लिस्ट अल कोर्सेस द्याट यु टेकिङ दिस एकाडेमिक इयर इफ यु आर नट करेन्टली इनरोल प्लिज लिस्ट द कोर्सेस फ्रम द मोस्ट रिसेन्ट सो अब हामी चाहिँ अब अहिले ग्रेजुएट भइसकेको स्टुडेन्टको हिसाबमा कुरा गरिरहेको छौँ नि त होइन सो जसले बोर्ड दिइसकेको छ सो एनइबी बोर्डमा चाहिँ कति छवटा टेस्ट हुन्छ होइन सो अनि त्यसपछि चाहिँ नेक्स्टमा चाहिँ प्लिज सेलेक्ट द कोर्स स्केड्युलिङ सिस्टम यो इन्स्टिट्युसन इज युजिङ होइन सो हाम्रो चाहिँ कस्तो हुन्छ नि अब सेमेस्टर सिस्टम भनेर चाहिँ अब जेनरली चाहिँ अब वर्षमा 2टा सेमेस्टर हुन्छ होइन सो हाम्रो त्यस्तो हुँदैन बेसिकली इयरली सिस्टम हो होइन सो पुरा हाम्रो क्लासेसहरू त चेन्ज हुँदैन नि त हाफ वे थ्रु द इयर होइन सो यो चाहिँ इयरली सिस्टम भयो है अनि त्यसपछि चाहिँ अब हाम्रो म्याथ कोर्सेसहरू अब म्याथ अब यसरी आउँछ अप्सनहरू होइन सो अगेन हाम्रो एनइबी बोर्डको चाहिँ अब लेट्स चाहिँ म्याथ भनौँ होइन अनि कोर्स नेम म्याथ अनि कोर्स लेभल चाहिँ अब डिफ्रेन्ट अप्सन्स है सो हाम्रो नेपाली एनइबी बोर्डको लागि रेगुलर सेलेक्ट गर्ने अनि अब एडभान्स प्लेसमेन्ट भनेको अघि नेपालमा छैन मैले अघि कुरा गरिरहेको थिएँ अब यता ए लेभल छ हाम्रो होइन केम्ब्रिज सो एएस ए लेभल छ सो अब त्यो हो भने त्यो सेलेक्ट गर्ने अब नेपालमा अरू भएको भनेको चाहिँ लेट्स चाहिँ आइबी छ इन्टरनेसनल ब्याकलर प्रोग्राम होइन अनि त्यो छ मेबी अब अरू बोर्ड पनि हुनसक्छ सो लेट्स चाहिँ मेबी इन्डियन बोर्ड सिबिएसई आइएससी बोर्ड पनि हुनसक्छ होइन सो अल द्याट है कोर्स वान स्केड्युल चाहिँ अब फुल इयर क्लास लिएको हो होइन सो यसमा चाहिँ कस्तो छ भने चुज फुल इयर होइन यस्तो आयो त्यसपछि सेकेन्ड सब्जेक्ट केमिस्ट्री अगेन सेम थिङ होइन केमिस्ट्री फिजिक्स कम्प्युटर साइन्स इङ्ग्लिस होइन नेपाली क्लास पनि लिएको होला होइन सो त्यो गरौँ होइन अनि अगेन सिमिलरली चाहिँ ए लेभलको पनि अब त्यस्तै हुन्छ अब ए लेभलको बेसिकली यु क्यान इङ्ग्लिस लिनुपर्ने हुन्छ तर इङ्ग्लिस बाहेक अरूमा चाहिँ अब साइन्स स्ट्रिम हुन्छ साइन्सेसमा अब यो अब अप्सन कुन क्लास लिने होइन कम्प्युटर साइन्स फिजिक्स केमिस्ट्री बायोलोजी अनि त्यो भएपछि अब ए लेभल्सको अब ऊ पनि हुन्छ ह्युम्यानिटी साइड हुन्छ होइन सो एनिवेज त्यो भएपछि चाहिँ सो अगेन सो ए लेभलको अब आफ्नो जे हो होइन त्यो सब्जेक्टहरू गर्ने होइन अनि एन्टर गर्ने है अनि
सो लेट्स सी अब यसमा चाहिँ अब फर इक्जाम्पल अब आइबी गरिरहेछ भने चाहिँ होइन सो लेट्स सी कोर्स लेभल 1 लेट्स सी के देखाउँदो रहेछ अलिकति हेर्दै त आइबीको गर्दाखेरि चाहिँ सो बेसिकली सेम चिज हो होइन सो त्यही हुन्छ आफ्नो सब्जेक्टहरू हाल्ने अनि कन्टिन्यू गर्ने सो यो सेक्सनमा चाहिँ अब अनर्सहरू होइनको बारेमा कुरा गर्ने सो डु यु विश टु रिपोर्ट एनी अनर्स रिलेटेड टु एकाडेमिक अचिभमेन्ट बिगिनिङ विथ 9th ग्रेड ओर इन्टरनेसनल सो बेसिक क्लास 9देखि 12को बिचमा चाहिँ अब अनर्सहरू छ भनेर भन्ने होइन सो अगेन यो स्कुल लेभलमा हुनसक्छ सो अगेन लाइक क्लासको लाइक टप 10%मा ऱ्याङ्किङ छ अरे होइन सब्जेक्ट टपर रे लाइक केमिस्ट्री टपर रे होइन अनि लेट्स से प्रिन्सिपलको चाहिँ लिस्ट अनर रोल भन्छ अमेरिकामा त्यस्तो हुनसक्छ होइन अनि त्यसपछि चाहिँ सो अगेन यो स्कुल लेभलमा भयो होइन अनि त्यसपछि चाहिँ अब स्टेट लेभल कम्पिटिसन पनि हुनसक्छ होइन अनि त्यसपछि अब नेसनल लेभल इन्टरनेसनल लेभल पनि हुनसक्छ सो नेसनल लेभलमा चाहिँ अब लेट्स से अब बोर्ड भनौँ न बोर्डको अब टप 10%मा छ अरे होइन ओर लाइक नेसनल लाइक एमयुएनहरू गरेको छ अरे होइन अनि ओर इन्टरनेसनल लेभलमा कम्पिट गरेको छ त्यस्तो हाल्ने होइन मेरो ओपिनियनमा चाहिँ अब हाल्नै पर्ने जरुरी छैन के गरी सो विक छ भने चाहिँ लाइक पार्टिसिपेसन टाइपको छ भने चाहिँ नहालौँ क्या होइन सो आई थिङ्क स्ट्यान्डर्ड भएकै राम्रो हुन्छ सो त्यस्तो जरुरी छैन सो लाइक त्यो हुनाले चाहिँ यो चाहिँ यसमा चाहिँ जिरो केही छैन भन्ने पनि केही प्रब्लम छैन होइन तर म अलिकति इक्जाम्पल चाहिँ देखाइदिन्छु सो फ्यु इक्जाम्पलहरू मैले सो हालिदिएको छु सो लेट्स अनर्स 1 टाइटल रे होइन सो यो चाहिँ अनि अगेन यो डिस्क्रिप्सन चाहिँ क्लियर होस् क्या सो पढ्ने मान्छेलाई चाहिँ क्लियरली थाहा होस् कि के भन्न खोजिरहेको छ भनेर होइन अनि सो क्लास ऱ्याङ्कमा चाहिँ नम्बर 1 रे होइन क्लास 11मा त्यो एउटा भयो होइन यो स्कुल लेभल भयो है अर्को चाहिँ अब लेट्स से क्लास 11-12मा चाहिँ अब लेट्स से अब क्लास ऱ्याङ्किङको हिसाबमा चाहिँ अब टप भनौँ न 5 स्टुडेन्टहरूलाई चाहिँ अब सर्टन स्कलरसिप पायो अरे होइन सो त्यो भयो होइन यो स्कुल लेभलमा भयो है त्यसपछि चाहिँ अब लेट्स से चाहिँ नेसनल साइन्स ओलम्पियाडमा चाहिँ अब फाइनलिस्ट होइन अनि यो चाहिँ क्लास 12मा अरे भनौँ होइन अब यो चाहिँ अब नेसनल लेभल भयो होइन सो यस्तो गरेर चाहिँ यो चाहिँ उ गर्न सकिन्छ यिनीहरू चाहिँ यो एक्टिभिटीहरू यसरी हाल्यो है कन्टिन्यू ओके सो नेक्स्टमा चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसन सो कुनै अर्गनाइजेसन अथवा कम्युनिटी प्रोग्रामले चाहिँ तपाईँहरूलाई चाहिँ यसमा हेल्प गर्यो भनेर चाहिँ अब सोधेको होइन सो यसमा चाहिँ अब अगेन मैले यो भिडियो बनाएर युट्युबमा हालेको कारणले अब तपाईँहरू जस्तो स्टुडेन्टलाई चाहिँ अब एउटा गाइडेन्स होस् भनेर सो हामी चाहिँ यो बारेमा चाहिँ हाल्न सकिन्छ सो लेट्स चाहिँ अब गऱ्यो होइन अब अर्गनाइजेसन फ्रम विच यु रिसिभ मोस्ट हेल्प सो अगेन यसमा चाहिँ अब अभियसली मेरो हाम्रो यो लिस्टेड छैन अदर भनौँ होइन अनि त्यसो अर्गनाइजेसनको नाम वेबर एकाडेमी अनि अगेन काउन्सिलर एडभाइजर मेन्टर मेरो नाम हाले हुन्छ डक्टर समराट थापा सो अगेन इन्क्वायरीको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ admissions@weberacademy.org हो होइन त्यो इमेल हाले पनि हुन्छ अनि यो चाहिँ अब वेबर एकाडेमीको चाहिँ अब नम्बर हो सो यहाँ चाहिँ अब हाम्रो गाइडेन्स काउन्सिलर चाहिँ वाट्सएपमा अभाइलेबल हुनुहुन्छ सो जेनरली चाहिँ रिस्पोन्स चाहिँ विथिन लाइक एक दुई दिनभित्र चाहिँ रिस्पोन्स आउँछ सो केही क्वेसन छ भने सोधे हुन्छ है यसमा ओके सो लेट्स कन्टिन्यू ओके सो यसमा चाहिँ फ्युचर प्लान भनेको छ सो हाउ डज इट डिस्क्राइब यु सो जेनरली चाहिँ अप्लाइङ एज अ फर्स्ट इयर स्टुडेन्ट एन्ड प्लान टु स्टार्ट कलेज इन 2025 फर्स्ट इयर स्टुडेन्ट भनेको चाहिँ अब भर्खर एन्ट्री गरेर स्टुडेन्टलाई भनिन्छ अनि सो अगेन इयर 25-26 सो जेनरली अहिले अब हामी यो भिडियो चाहिँ डिसेम्बर 2025को मा बनिरहेछ एन्ड अफ डिसेम्बरतिर सो अगेन फर तपाईँहरूको लागि चाहिँ मोस्ट लाइकली यो 2026 को हुन्छ अर मेबी 2027को लागि अप्लाई पनि गरेर हुनसक्छ होइन सो त्यो हो ओर अलरेडी कलेज स्टुडेन्ट चाहिँ अब कुन केसमा हुन्छ भने चाहिँ यो चाहिँ अब ट्रान्सफर स्टुडेन्ट पनि हुनसक्छ होइन सो यो भयो सो अब अहिले कलेज गएर चाहिँ अब हाइएस्ट डिग्री यु इन्टेन्ड टु अर्न भनेर चाहिँ अब आई थिङ्क अब फिलहाल त अब ब्याचलर्स गर्ने हो होइन अब मास्टर्स गर्ने प्लान छ भने मास्टर्स हाल्दै भयो पिएचडी गर्ने भए पिएचडी गर्दै भयो सो अहिले चाहिँ ब्याचलर्स डिग्री सो एसोसिएट डिग्री भने चाहिँ अगेन 2 इयर डिग्री हो सो जेनरली त्यो चाहिँ कम्युनिटी कलेजमा गएर चाहिँ 2 वर्ष पढेपछि एसोसिएट डिग्री पाइन्छ अनि त्यसपछि चाहिँ ब्याचलर्स डिग्री गर्नलाई चाहिँ फेरि 2 वर्षको लागि चाहिँ कलेज युनिभर्सिटी जानुपर्छ होइन सो त्यो हो मास्टर्स डिग्री बिजनेस डिग्री त्यो सबै डिफ्रेन्ट अप्सनहरू छ है अब अनडिसाइडेड राख्दिनै हुन्छ सो अगेन आई गेस एट मिनिमम ब्याचलर्स हाले भयो है career interest again computer programmer analyst again different yeah सबै लिस्ट ड्रप डाउन लिस्टमा छ होइन सो मेबी लेट्स सी
इन्जिनियरिङ whatever होइन अनि त्यसपछि सो अहिलेलाई कम्प्युटर प्रोग्रामर एनालिस्ट हाल्थ्यो है सो लेट्स कन्टिन्यू ओके सो यो सेक्सनमा चाहिँ अब टेस्टिङको बारेमा हामी कुरा गर्ने होइन सो अगेन हामीले चाहिने टेस्टहरू के हो त अब आइएल्स भयो डुओलिङ्गो भयो टोफेल भयो स्याट भयो होइन अगेन सो कति स्टुडेन्टहरूले स्याट लिन्छ कतिले लिँदैन नलिनु पनि हुन्छ सो अगेन युनिभर्सिटीको रिक्वायरमेन्ट पनि हुन्छ सो स्याट लिने एडभान्टेजहरू पनि छ सो एनिवेज सो यसमा चाहिँ टेस्टहरूको रिपोर्टिङ गर्ने इन एडिसन टु सेन्डिङ अफिसियल स्कोर रिपोर्ट्स रिक्वायर्ड बाई कलेजेस डु यु विस टु सेल्फ रिपोर्ट स्कोर्स or future test dates for any of the following standardized tests होइन सो यसको लागि चाहिँ अब यस गर्ने होइन अनि यहाँ चाहिँ अब indicate all the tests you wish to report and be sure to include the tests you expect to take in addition to tests you already have taken so basically लिइसकेको टेस्टको पनि रिपोर्ट गर्ने अनि फ्युचरमा लिन लागेको पनि रिपोर्ट गर्ने है सो यसमा मैले अब अलरेडी हालिसकेको छु होइन सो यो ड्रप डाउनमा चाहिँ अब होइन एसिटी भयो एसएटी भयो स्याटको सब्जेक्ट टेस्टहरू एपी आइबीको टेस्ट भयो टोफेल पिटिई होइन सबै छ सो यहाँ चाहिँ मैले चाहिँ अब आइएल्स सो इङ्ग्लिसको चाहिँ अब यो दुवै चाहिँदैन अभियसली आइएल्स टोफेल पिटिई चाहिँ अलि एक्सपेन्सिभ लाग्छ कि मलाई त्यो प्रोफेसन्सी एक्जामहरू उनीहरू लाइक अपवर्ड्स अफ लाइक 25,000 जति पर्छ होइन मैले एक्ज्याक्ट अहिले थाहा छैन कति हो तर डुओलिङ्गो चाहिँ अमेरिकाको प्रायः जस्तो सबै युनिभर्सिटीहरूमा चाहिँ एक्सेप्टेड छ सो अगेन मेक स्योर तपाईँले अप्लाई गरेर युनिभर्सिटीमा लिन्छ कि लिँदैन तर डुओलिङ्गो चाहिँ सस्तो छ कि डुओलिङ्गो चाहिँ इट्स क्यान बी 8,000 देखि 10,000 जतिको छ कि सो अलमोस्ट लाइक 40% जति कस्ट मात्रै छ कि अरूहरूको कम्पेरिजनमा सो म चाहिँ जेनरली स्टुडेन्टहरूलाई चाहिँ अब डुओलिङ्गो गऱ्यो हुन्छ भनेर भन्छु अगेन अमेरिका जाँदा है अगेन सो अब आइएल्सको फाइदा के छ भने चाहिँ आइएल्स चाहिँ अब क्यानाडा युरोप भनौँ न अस्ट्रेलिया सबै ठाउँमा चाहिँ अब एक्सेप्टेड हुन्छ सो महँगो छ तर एट द सेम टाइम चाहिँ सबै ठाउँमा एक्सेप्ट पनि गर्छ सो अगेन अब आफ्नो रिक्वायरमेन्ट अनुसार सो त्यसपछि यहाँ तलको क्वेसन चाहिँ स्टुडेन्टहरू अलिक कन्फ्युज हुन्छ इन्टरनेसनल एप्लिकेन्ट्स इज प्रमोसन विथ इन यर एजुकेसन सिस्टम बेस्ड अन स्ट्यान्डर्ड लिभिङ सो हाम्रोमा चाहिँ अब एसएलसी एनइबी बोर्डहरू एनइबी बोर्ड दिनु पऱ्यो अथवा होइन ए लेभल्सहरू आइबी दिनु पऱ्यो नि होइन सो अगेन हाम्रो चाहिँ एजुकेसन सिस्टम चाहिँ त्यो दिनै पर्ने हुन्छ सो त्यो भएर चाहिँ यस भनेर सेलेक्ट गर्ने सो लेट्स डु द्याट ओके सो त्यसपछि अब स्याटको टेस्टको बारेमा सो नम्बर अफ पास एसएटी स्कोर्स इफ यु विस टु रिपोर्ट सो पहिला एउटा दिइसकेको छ होइन वुड यु लाइक टु रिपोर्ट एन एसएटी एसए स्कोर होइन यस होइन अनि फ्युचरमा अब स्याट दिने प्लान छ कि छैन अब लेट्स चाहिँ एकचोटिमा भइसक्यो भने ओके फाइन होइन अनि त्यसपछि यो चाहिँ हाइएस्ट एभिडेन्स बेस्ड रिडिङ एन्ड राइटिङ स्कोर सो यो इङ्ग्लिस रिडिङ राइटिङ स्कोरको होइन अब अगेन ड्रप डाउन मेन्यु छ 7-10 रे एक्जाम डेको डेट म्याथ स्कोर म्याथको डेट अनि एसए स्कोर होइन अगेन ड्रप डाउन छ एन्ड एट द सेम टाइम यो डेट छ सो फेयरली स्ट्रेट फरवर्ड आफ्नो त्यो स्कोर हेरेर एन्ट्री गरिदिने ओके सो त्यसपछि चाहिँ आइएल्सको सो नम्बर टाइम्स यु अलरेडी टेकन आइएल्स सो लेट्स से 1 होइन अनि त्यसपछि फ्युचरमा दिने प्लान छैन होइन अनि सो अगेन यो स्कोर्सहरू छ यो सुड बी फेयरली अभियस यसमा खासै बोल्नु पर्ने जरुरी छैन होइन सो त्यो भएपछि कन्टिन्यू है अनि त्यस्तै गरेर डुओलिङ्गोको पनि त्यस्तै छ सो एन्ड डिफ्रेन्ट सेक्सनको स्कोरहरू हाल्ने हो यसमा खासै त्यस्तो बुझाउनु पर्ने त्यस्तो केही पनि छैन है ओके सो त्यो भएपछि चाहिँ अब नेक्स्ट सेक्सनमा जाउँ सो यो सेक्सनले चाहिँ अब हाम्रो जुन क्लास 12 को बोर्ड हुन्छ नि अब हामी एनइबीको बोर्डको कुरा गरेको छौँ ए लेभलको कुरा गरेको छौँ होइन सो एनइबीको कुराहरू नै त एनइबीमा चाहिँ अब जेनरली अब 6वटा चाहिँ सब्जेक्टहरू हुन्छ होइन अनि त्यसको प्र्याक्टिकल पनि हुन्छ सो स्टुडेन्टहरू चाहिँ कन्फ्युज भएर के हुन्छ नि अब 6वटा लेख्ने कि 12वटा लेख्ने भनेर होइन सो अब केमिस्ट्रीको ल्याब र प्र्याक्टिकल के अरे क्लास र प्र्याक्टिकल होइन ल्याब भनिन्छ प्र्याक्टिकल पनि भनिन्छ त्यो गरेर सो केमिस्ट्रीको चाहिँ त्यो दुईवटा छुट्टी नगर्ने क्या एउटै गर्ने होइन सो बेसिकली केमिस्ट्रीको ल्याब र लेक्चर गरेर एउटा भयो होइन सो अब नेपालीको चाहिँ एनइबी बोर्डको 6वटा भयो है अनि त्यसपछि चाहिँ कुन दिन दिएको सो अप्रिल 2025 होइन जहिले बोर्ड दिएको हो त्यो
मन्थको हिसाबले हुन्छ अनि एक्जामिनेसन बोर्ड चाहिँ अब हाम्रो चाहिँ अब एनइबी बोर्ड भयो होइन अब यहाँ चाहिँ लिस्टेड छैन अब आइबी देखाएको छ अभियसली ए लेभल देखाइहाल्छ यता लेट्स सी कता छ ए लेभल्स ओके सो इन्डियनको आइएससी देखाएको छ 12 को होइन अनि डिफ्रेन्ट छ सो यसमा चाहिँ अब हाम्रो चाहिँ अदर गरिदिउँ अनि हाम्रो चाहिँ नेसनल एक्जामिनेसन बोर्ड एनइबी भन्नु पर्ने होइन अनि त्यसपछि अगेन अनि हाम्रो चाहिँ अब सब्जेक्टमा चाहिँ के स्कोर आयो होइन चाहिँ म्याथमा A+ आयो होइन अनि त्यसपछि चाहिँ सो अगेन ट्रान्सक्रिप्टमा जे छ त्यही एन्ट्री गर्ने है सो यो स्कोर टाइपमा चाहिँ एक्चुअल र प्रिडिक्टेड भने के हो त अनि क्वेसन आउँछ होइन सो अब अगेन यो एक्चुअल भने चाहिँ अब यो बोर्डको जुन अब अफिसियल रिजल्ट जुन आएको छ नि त्यो एक्चुअल भयो होइन अब नेपाली बोर्डमा चाहिँ प्रिडिक्सन गर्दैन तर आइबी र ए लेभलमा चाहिँ के गर्छ भने चाहिँ स्कुल काउन्सिलरले चाहिँ अब प्रिडिक्सन गर्छ कि अब स्टुडेन्टको चाहिँ प्रिडिक्टेड ग्रेड भनेर यति भनेर सो अगेन त्यो अफिसियल नै हुन्छ स्कुलबाट आउने त्यो आफूले चाहिँ प्रिडिक्सन मेरो यति आउँछ भनेर गर्ने चिज होइन कि होइन सो त्यो प्रिडिक्टेड चाहिँ त्यो आइबीको छ अथवा ए लेभलको छ भने चाहिँ त्यो गर्न मिल्छ होइन सो अगेन बोर्ड दिइसक्यो आइबी दिइसकेको छ रिजल्ट आइसकेको छ और ए लेभल गरिसकेको छ रिजल्ट आइसक्यो और एनइबी बोर्डको रिजल्ट आइसकेको छ भने होइन यो एक्चुअल गर्ने हो है सो अगेन यो चाहिँ डेट कहिले दिएको अब बोर्ड दिएको भनौँ अप्रिल 2025 भनौँ होइन ए ओके सो सेम रिपिट हुन्छ है सो फर्स्ट चाहिँ अब हाम्रो चाहिँ म्याथको भयो होइन अनि त्यसपछि अब हामीले चाहिँ केमिस्ट्री हाल्यो अनि त्यसपछि ग्रेड हाल्यो होइन ए whatever त्यसपछि फिजिक्स है सो इङ्ग्लिस नेपाली होइन त्यसपछि चाहिँ अब चाहिँ कम्प्युटर साइन्स ट्र्याक लिएको छ अरे होइन सो यो 6वटा भयो होइन अब त्यस्तै गरेर ए लेभल्सको पनि त्यही गर्ने हो होइन और आइबीको पनि त्यही नै गर्ने हो बेसिकली अब कतिवटा चाहिँ अब सब्जेक्ट्स लिएको छ सो अगेन डिपेन्डिङ अन द बोर्ड चाहिँ अलिकति भेरिएसन हुन्छ है ओके सो लेट्स कन्टिन्यू ओके सो अब हामी चाहिँ कमन एपको चाहिँ एक्टिभिटिजको बारेमा कुरा गरौँ होइन सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ एक्टिभिटिजहरू रिपोर्ट गर्नुपर्छ सो कलेजहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एकाडेमिक्स आफ्नो पढाइ बाहेक चाहिँ तपाईँहरूको चाहिँ के इन्भल्भमेन्ट रहेछ भनेर चाहिँ बुझ्न खोज्छ सो यसमा चाहिँ तपाईँहरूले चाहिँ अब अलमोस्ट अप टु 10वटा एक्टिभिटीहरू चाहिँ हाल्न मिल्छ होइन सो एनिवेज भेराइटी अफ एक्टिभिटिजहरू हुनसक्छ म अहिले एकछिनमा चाहिँ त्यो लिस्टहरू पनि देखाइदिन्छु सो जेनरली अब के एक्टिभिटी त हुन्छ होइन अनि अगेन यो एक्टिभिटीहरू चाहिँ क्लास 9, 10, 11, 12 को हुन्छ सो बेसिकली कमन एपमा चाहिँ मोस्टली चाहिँ अब 9 देखि 12 को नै हुन्छ है सो फर इक्जाम्पल अब तपाईँ चाहिँ लेट्स से अब फुटबल एथलेटिक्स स्पोर्ट्समा खेल्नुहुन्थ्यो अरे होइन सो यो चाहिँ कस्तो भने चाहिँ अब अमेरिकामा डिफ्रेन्ट क्लासिफिकेसन हुन्छ एथलेटिक्सको चाहिँ अब कस्तो भने चाहिँ जेभी भार्सिटी भने चाहिँ स्कुलको टिममा खेलेको हो भने होइन आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेको हो भने होइन सो स्कुल टिमबाट चाहिँ फुटबलमा चाहिँ फुटबल खेल्नु भएको अरे अनि अरू स्कुलहरूसँग चाहिँ कम्पिटिसनमा खेलेको भने त्यो भने जेभी भार्सिटी भन्छ होइन अनि एथलेटिक्स क्लब भन्ने चाहिँ के भयो भने चाहिँ त्यो चाहिँ बेसिकली चाहिँ इन्टरनल्ली स्कुलभित्र नै फुटबल खेलेकोलाई अरू स्पोर्ट खेलेकोलाई चाहिँ त्यस्तो भन्छ होइन सो अगेन अब जुन गरेर चाहिँ त्यो हाल्ने अनि यसमा भेराइटी अफ अब ऊहरू छ के अरे अप्सनहरू छ होइन सो एनिवेज सो यो चाहिँ जेभी भार्सिटी गरौँ होइन अनि अगेन डिफ्रेन्ट स्पोर्ट्सहरू हुन्छ अब यहाँ चाहिँ फुटबल र नन फुटबल ट्याकल भनेर चाहिँ के भने यो भनेर चाहिँ अमेरिकन फुटबल भयो अमेरिकामा चाहिँ ट्याकल गर्छ होइन अब यो चाहिँ रेगुलर हाम्रो सकर होइन फुटबल भनेको चाहिँ त्यो भयो है त्यसपछि पोजिसन लिडरसिप डिस्क्रिप्सनमा चाहिँ सो लेट्स से अब मेबी अब राइट ब्याक भएर खेलेको थियो अरे फुटबलमा और मिडफिल्डर और भाइस क्याप्टेन होइन अनि त्यसपछि अर्गनाइजेसन नेम चाहिँ अब यसमा चाहिँ सो लेट्स से अब जेभियर हामी जेभियर भनेर चाहिँ 11, 12 को जेभियर्स होइन लेट्स से international school team होइन so school team football त्यसपछि please describe this activity including what you accomplished and any recognition that you received होइन so activity describe गर्ने so basically चाहिँ म चाहिँ let's say school teamमा थिएँ अरू स्कुलहरूसँग चाहिँ कम्पिटिसनमा पार्टिसिपेट गरेको थियो अब अचिभमेन्ट लेट्स से काठमाडौँ इन्टर स्कुल फुटबल कम्पिटिसन रे भनौँ होइन 2024 को चाहिँ च्याम्पियन भनेर चाहिँ होइन त्यसरी हाल्थ्यो है सो अगेन कुन क्लासमा चाहिँ अब पार्टिसिपेट गरेको होइन सो लेट्स से क्लास 11, 12 मा होइन
भयो किनभने हामी +2 त यो अर्कै स्कुलमा गरेको देखाएको थियो नि त सो 11-12 अनि कहिले पार्टिसिपेट गरेको थियो सो स्कुल चलिरहँदाखेरि होइन ओर मेबी स्कुल ब्रेकमा र दुवै नै हुनसक्छ ओर अल इयर पनि हुनसक्छ सो इट कुड बी एनिथिङ होइन सो लेट्स से ड्युरिङ स्कुल इयर राख्थ्यौँ अनि अनि कति घन्टा पर विक स्पेन्ड गरेको होइन सो प्र्याक्टिसदेखि लिएर सबै उहरू गर्दाखेरि कति होइन सो मेबी आई डोन्ट नो लाइक 10 hours 5 hours whatever अनि त्यसपछि अब देयर आर 52 weeks इन अ इयर होइन सो त्यसमा चाहिँ अब कति कति विकको पार्टिसिपेसन थियो भनेर यो भयो होइन अनि त्यसपछि कलेज आएपछि पनि अब यो एक्टिभिटीमा पार्टिसिपेट गर्ने कि नगर्ने होइन यस नो त्यो भयो ओके सेकेन्ड एक्टिभिटी मैले डिफ्रेन्ट राखिदिएको छु सो लेट्स चाहिँ तपाईँहरूले चाहिँ भलिन्टियर गर्नुभएको थियो अरे होइन एक्चुली भलिन्टियरको सट्टा चाहिँ यहाँ के गरिदियो भने चाहिँ सो के गरौँ भने चाहिँ अब इन्टर्नसिपको राख्थ्यो नि त सो लेट्स से इन्टर्नसिप रे एक्टिभिटी टाइप होइन पोजिसन लिडरसिप डिस्क्रिप्सन सो इन्टर्नसिप्स चाहिँ को बारेमा अलिक डिटेल दियो भयो बाई द वे मेरो कम्पनी चाहिँ वेबर एकाडेमी हो अनि हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब कस्तो भने के पनि गर्न थालेको छौँ भने चाहिँ कोही स्टुडेन्टलाई चाहिँ इन्टर्नसिप चाहिएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ इन्टर्नसिपमा चाहिँ कम्पनीहरूलाई पनि अप्रोच गरेर हुन्छ हामीलाई एनजिओ गभर्मेन्ट के अरे गभर्मेन्ट भनेर चाहिँ कम्पनी एनजिओ आइएनजिओ अनि उहाँहरूलाई चाहिँ इन्टर्नसिप चाहिरहेको हुन्छ अनि हामीले चाहिँ हामीका स्टुडेन्टहरू यस्तो आइरहेको हुन्छ सो हामी चाहिँ कनेक्ट गरिदिन्छौँ एडिसनली हामी चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलिकति प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ पनि गर्छौँ इन्टर्नसिप पठाउनुभन्दा अगाडि सो तपाईँ जानुभन्दा अगाडि चाहिँ अलिकति प्रिपेयर भएर जानुहुन्छ सो एनिवेज एउटा स्टुडेन्टले चाहिँ फर इक्जाम्पल रिसेन्टली गरेको स्टुडेन्टको चाहिँ एउटा डिस्क्रिप्सन हालिदिन्छु यहाँ चाहिँ सो उहाँले चाहिँ अब वेबर एकाडेमीको थ्रुबाट चाहिँ एउटा चाहिँ इन्टरनेसनल भियतनाम बेस्ड चाहिँ एउटा ग्रिन एनर्जी कम्पनी जसले कार्बन क्रेडिट्समा काम गर्छ सो उहाँहरूले चाहिँ नेपालमा पनि काम गर्न खोजिरहनु भएको छ अनि उहाँहरूलाई चाहिँ यो कार्बन क्रेडिट्स पोलिसीको बारेमा चाहिँ काम भइरहेछ अनि त्यसमा चाहिँ स्टुडेन्टलाई चाहिँ इन्टर्नसिप हामीले मिलाइदिएको सो अलिक राम्रो लाइक भेरी सब्सटेन्सियल इन्टर्नसिप भएको थियो होइन सो एनिवेज सो कन्ट्याक्ट गर्न सकिन्छ है सो त्यही सो अगेन वेबसाइट चाहिँ weberacademy.org ओके सो एनिवेज अनि यो चाहिँ कहिले पार्टिसिपेट गरेको सेलले चाहिँ अब +12 उसित आएपछि रे 12सित आएपछि रे होइन पोस्ट ग्रेजुएट सो ग्याप इयरमा लिइरहेको अरे होइन अनि त्यसै टाइम अफ पार्टिसिपेसन ड्युरिङ स्कुल ब्रेक भनिदियो होइन त्यो भयो त्यसपछि आवर स्पेन्ड पर विक लेट्स से अब पार्ट टाइम इन्टर्नसिप जेनरली 20 hours हुन्छ अनि लेट्स से 3 महिनाको इन्टर्नसिप भनेपछि चाहिँ अबाउट 15 weeks जति भनौँ होइन लाइक 14 to 15 weeks होइन अनि त्यसपछि डु यु इन्टेन्ड टु पार्टिसिपेट इन सिमिलर एक्टिभ इन कलेज मेबी होइन यस नै हालिदिउँ सो त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ अरू एक्टिभिटीहरू चाहिँ एड गरिरहनु मिल्यो होइन सो अब चाहिँ के गरौँ भने चाहिँ अरू के अप्सन छ त एक्टिभिटीको भनेर म चाहिँ एकदमै क्विकली देखाइदिन्छु है सो फर इक्जाम्पल अब एकदमै कमन के छ कम्युनिटी सर्भिस भयो भलिन्टियर गर्ने होइन सो भलिन्टियरिङ भनेको चाहिँ अब विदाउट पेमेन्ट होइन सोसल गुड लोकल अर्फनेज भयो फुड ड्राइभ भयो क्लोदिङ ड्राइभ होइन यो हेरे हुन्छ त्यसपछि अब एकाडेमिक होइन जस्तै ओलम्पियाडदेखि लिएर बुक क्लब होइन यो भयो अनि त्यसपछि आर्ट साइडमा चाहिँ अब भिजुअल क्रिएटिभ फाइन आर्ट्स लाइक पेन्टिङ स्केचिङ फोटोग्राफी होइन अनि सो त्यसमा चाहिँ अब पोजिसनहरू के हुनसक्छ अब लोकल अब स्कुलको चाहिँ अब डिजाइनर क्लब सेक्रेटरी एक्जिबिटर अल द्याट होइन अब एथलेटिक्स भनेको स्पोर्ट्स भयो सो ब्याडमिन्टन फुटबल बास्केटबल वाट एभर होइन पोजिसन चाहिँ अब टिम मेम्बर क्याप्टेन होइन अल द्याट भयो सो अगेन क्लब एथलेटिक्स र जेभी भार्सिटीको त मैले डिफ्रेन्स भनिसकेँ होइन जेभी भने चाहिँ अब स्कुलको टिम भयो स्पोर्ट्स टिम क्लब भन्ने चाहिँ अब इन्टर्नल भयो होइन त्यसपछि अब करियर ओरिएन्टेड चाहिँ कस्तो भयो भने चाहिँ अब बुट क्याम्पहरू अटेन्ड गर्ने होइन अनि त्यसपछि इन्टर्नसिप के अरे सो बेसिकली बिजनेस बुट क्याम्प भयो होइन सो दे लाइक लट अफ दोज थिङ्स अब पोजिसनहरू चाहिँ पार्टिसिपेन्ट इन्टर्न प्रोजेक्ट लिड जे नि हुनसक्छ कम्प्युटर टेक्नोलोजी आइटीको अब रोबोटिक्स कोडिङ आइटिए होइन प्रोग्रामर डेभलपर टिम लिड अल द्याट भयो होइन अब कल्चरलमा पनि इन्भल्भमेन्ट हुनसक्छ सो हेरिटेज ट्रेडिसन अब लेट्स से डान्समा इन्ट्रेस्ट छ होइन अनि त्यसपछि कोरियोग्राफी मेबी कोरियोग्राफीमा हेल्प गरेको डान्स गरेको होइन अल द्याट डिबेट र स्पिच भयो डिबेट स्पिचमा चाहिँ अब मोडल युएन एमयुएन एकदम राम्रो एक्टिभिटी हो त्यसमा
त्यसमा पार्टिसिपेट गरे हुनसक्छ इन्भाइरोमेन्टलमा अब फोकस हुनसक्छ होइन इन्भाइरोमेन्ट प्रोटेक्टिङ द इन्भाइरोमेन्ट अब ट्रीहरू प्लान्ट गरे हुनसक्छ रिसाइक्लिङ क्याम्पेन होइन सो अब मेबी यो सबै चिजहरूबाट हुनसक्छ फ्यामिली रेस्पोन्सिबिलिटिज लाइक केयर गिभिङ अब कोही घरमा कोही एकदमै एजेड ग्रान्डफादर ग्रान्डमदर हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्ने अथवा यङ्गर सिब्लिङलाई हेल्प गर्ने होइन फ्यामिली रेस्पोन्सिबिलिटी भयो फरेन एक्सचेन्ज सो बेसिकली चाहिँ अब तपाईँ चाहिँ लेट्स चाहिँ 3 महिनाको लागि चाहिँ लेट्स चाहिँ भियतनाम गएर चाहिँ होइन चाहिँ ऊ एज अ एक्सचेन्ज स्टुडेन्ट चाहिँ जानुभएको छ भने त्यो पनि एउटा चाहिँ एकदमै रिच एक्सपिरियन्स हो होइन लाइक एकदमै राम्रो एक्सपिरियन्स फरेन ल्याङ्ग्वेज सो मेबी नयाँ ल्याङ्ग्वेज सिकेको आउटसाइड अफ द करिकुलम सो नेपाली इङ्ग्लिस बाहेक चाहिँ होइन लेट्स चाहिँ चाइनिज सिक्नु भयो अरे होइन अल द्याट इन्टर्नसिपको भर्खर कुरा गरिहालेँ मेबी तपाईँहरूले चाहिँ जर्नलिजममा लाग्नु भएको छ अरे मेबी स्कुलको म्यागजिन स्कुलको सोसियल मिडिया त्यो सबैमा इन्भल्भ भएको हुनसक्छ आरओटिसी होइन यो आरओटिसीको चाहिँ यो चाहिँ लिडरसिप र मिलिट्री ट्रेनिङ प्रोग्राम हो अमेरिकातिर चाहिँ अलिक कमन छ नेपालमा अलिक छैन सिमिलर प्रोग्रामहरू हुनसक्छ एलजिबिटिक्यू हुनसक्छ लाइक सो बेसिकली चाहिँ सो यसमा चाहिँ अब इन्क्लुजन अवेरनेस होइन अफ लाइक जेन्डर सेक्सुअल डाइभर्सिटी त्यो सबै अब त्यसमा अब कुन हिसाबमा गरेको अब प्राइड ग्रुप हुनसक्छ जेन्डर इक्वालिटी क्लब म्युजिकल इन्स्ट्रुमेन्ट अब मेबी लाइक प्लेइङ गिटार अर किबोर्ड पियानो whatever होइन अब मेबी स्कुलमा अब ब्यान्ड्स अरे ओर बाहिर आफ्नो ब्यान्ड्स अरे होइन रक ब्यान्ड्स अरे whatever or maybe DJ गर्ने इच्छा छ whatever or singing vocal maybe स्कुलको क्वायरको लागि होइन अमेरिकामा चाहिँ क्वायरहरू हुन्छ कि होइन अमेरिकामा ब्यान्ड भने चाहिँ स्कुल ब्यान्ड पनि हुन्छ त्यो पुरा ऊहरू इन्स्ट्रुमेन्टहरू टन्नै बजाउने मार्चिङ ब्यान्डहरू त्यस्तो मेबी रिलिजियस साइड पनि हुनसक्छ अब हिन्दुइजम क्रिस्चियनिटी whatever होइन सो त्यसमा चाहिँ उहाँहरूको चाहिँ अब युथ ग्रुपहरू हुनसक्छ त्यहाँ चाहिँ भलन्टियर गरेको योगा मेडिटेसन अल द्याट रिसर्च ओके सो मेबी अब कति स्टुडेन्टहरूले चाहिँ रिसर्च अपर्च्युनिटी गर्छ हाई स्कुलमा सो कोहीसँग चाहिँ कनेक्ट गरेर चाहिँ होइन कोही रिसर्चरसँग कनेक्ट गरेर अथवा पिएचडी स्टुडेन्टसँग कनेक्ट गरेर चाहिँ अब ऊ गर्ने रिसर्च गर्ने अनि मेबी पब्लिकेसन पनि हुनसक्छ त्यो भए त एकदम राम्रो रोबोटिक्स भयो डिजाइनिङ बिल्डिङ प्रोग्रामिङ रोबोट्स स्कुल स्पिरिट भनेर चाहिँ नेपालमा अलि छैन सो अलिकति त्यो चियर लिडिङ टाइपको होइन सो त्यस्तो पनि हुन्छ साइन्स म्याथको चाहिँ अब स्टेम रिलेटेड एक्टिभिटीहरू हुनसक्छ कम्पिटिसन हुनसक्छ ओलम्पियाड भयो साइन्स फेयर भयो स्टेम रिसर्च होइन सो त्यो चाहिँ अब रिसर्च भने मल्टिपल चिजहरू हुन्छ यसमा सोसल जस्टिस इक्वालिटी ह्युमन राइट्स त्यतातिर लागेको पनि हुनसक्छ एनजिओमा भलन्टियर गरेको आइएनजिओमा त्यसपछि पोलिटिक्स पनि हुनसक्छ होइन सो अमेरिकामा स्कुलहरूमा अब ऊहरू हुन्छ अब युथ ऊहरू ग्रुपहरू होइन र उसको पोलिटिकल एफिलिएसन भएको सो मेबी त्यस्तो पनि होला होइन सो ओके थिएटर र ड्रामा होइन सो हरेक स्कुलहरूमा चाहिँ अब थिएटर क्लबहरू हुन्छ त्यसमा एक्टिङ गरे हुनसक्छ मेबी डाइरेक्ट गरेको हुन्छ होइन म्यानेज गरेको हुन्छ साउन्ड डिपार्टमेन्ट होइन मल्टिपल चिज हुनसक्छ ओके मेबी काम गरे पनि हुनसक्छ होइन पार्ट टाइम काम आई डोन्ट नो अमेरिकामा चाहिँ स्टुडेन्टहरू काम गर्ने कमन हुन्छ होइन उनीहरू बच्चादेखि नै काम गरिरहेको हुन्छ आवरली सो त्यस्तो पनि हुनसक्छ होइन सो एनिवेज तपाईँहरूलाई चाहिँ यो इन्फर्मेसन चाहिएको छ भने चाहिँ यु क्यान इमेल होइन एडमिसन्स @weberacademy.org or drsamraththapa@gmail.com अनि वाट्सएपमा मेसेज गरे पनि हुन्छ मेरो चाहिँ एडभाइजिङ काउन्सिलरले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ फरवर्ड गरिदिन्छ अफ दिस फाइल सो अगेन मेक स्योर टु डु द्याट है सो लेट्स कन्टिन्यू एक्टिभिटिजमा अलि टाइम स्पेन्ड गऱ्यो है सो त्यसपछि चाहिँ यो रेस्पोन्सिबिलिटिज एन्ड सर्कमस्टान्सेसको सिचुएसन आयो सो यसमा चाहिँ कस्तो हुन्छ भने मेबी तपाईँको लाइफमा चाहिँ होइन धेरै रेस्पोन्सिबिलिटी थियो र मेबी कुनै एक्टिभिटी थियो जसले चाहिँ तपाईँहरूलाई चाहिँ अब कलेजमा चाहिँ त्यसले चाहिँ टाइम खायो क्या होइन अनि त्यसपछि सो त्यो भएर चाहिँ तपाईँहरूको बारेमा चाहिँ अब कलेजमा चाहिँ रिभ्यू गर्ने मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ तपाईँको बारेमा अरू बुझ्न सक्छ होइन सो आई डोन्ट नो अब मेबी यिनीहरू कुनै चिजहरू तपाईँहरूलाई एप्लिकेबल हुन पनि सक्छ होइन सो असिस्टिङ फ्यामिली ओर हाउस होल्ड मेम्बर्स विथ टास्क सच एज डक्टर्स अपोइन्टमेन्ट अनि अगेन मिनिमममा चाहिँ 4 घन्टा चाहिँ हप्ताको चाहिँ हुनैपर्छ ल मिनिमममा त्यति सो मेबी तपाईँहरूले चाहिँ अब यसले चाहिँ घरमा चाहिँ कोही अब यसले चाहिँ ग्रान्डफादर बिरामी हुनुहुन्छ अरे रेगुलरली डायलिसिस गर्नुपर्छ अरे सो उहाँलाई चाहिँ
हस्पिटल लगिदिने क्लिनिक लगिदिने मेबी त्यो हुनसक्छ मेबी अब तपाईँको चाहिँ फार्म वर्क होइन हुनसक्छ सो यसमा चाहिँ लेट्स सी अब आफ्नो घरको फार्म छ अरे त्यहाँ चाहिँ हेल्प गरेको छ अरे ट्रान्सलेटिङ गर्ने होइन म्यानेजिङ फ्यामिली और हाउस होल्ड फाइनेन्सेस बजेट अफ प्लेइङ बिल्स होइन सो आई डोन्ट नो त्यो रेस्पोन्सिबिलिटी हुनसक्छ प्रोभाइडिङ ट्रान्सपोर्टेसन फर फ्यामिली और हाउस होल्ड मेम्बर्स सो ट्रान्सपोर्टेसन उ गरिदिने अघि नै भने जस्तै त्यो ग्रान्डफादर ग्रान्डमदरलाई चाहिँ हस्पिटल लगिदिने टेकिङ केयर अफ सिक डिसेबल्ड और एल्डरली मेम्बर्स अफ यर फ्यामिली होइन सो त्यो पनि मैले फेरि भनिसकेँ टेकिङ केयर अफ यङ्गर फ्यामिली और हाउस होल्ड मेम्बर्स सो धेरै कति ठाउँमा कस्तो हुन्छ नि अब मेबी अब पेरेन्ट्सहरू अब दे आर लाइक भेरी बिजी अब अरू काम अकुपाइड हुन्छ कहिलेकाहीँ चाहिँ ओल्डर सिब्लिङले चाहिँ अब यङ्गर सिब्लिङलाई चाहिँ टेक केयर पनि गरिदिनु पर्ने हुन्छ सो मेबी तपाईँले त्यस्तो गर्नु भएको छ कि होइन अनि टेकिङ केयर अफ माई ओन चिल्ड्रेन होइन ओन चाइल्ड और चिल्ड्रेन सो मेबी आफ्नो बच्चा छ भने त्यो गरे हुनसक्छ वर्किङ एट अ पेड जब टु कोअर्डिनेट माई हाउस होल्ड इन्कम सो एडिसनल सोर्स अफ इन्कम होइन घरमा आफ्नो फ्यामिली सपोर्ट गर्नलाई आफूले गर्नु भए नि हुनसक्छ अनि अरू अदर्स भन्ने चिज पनि हुनसक्छ सो त्यो भयो भने चाहिँ तपाईँहरूले चाहिँ अब अरू एड गर्नु पनि पाइयो होइन सो त्यसपछि प्लिज सेलेक्ट विथ सर्कमस्टान्सेस यु हेभ एक्सपिरियन्स कम्युटिङ 60 मिनट्स ओर मोर टु एन्ड फ्रम स्कुल इच डे सो मेबी तपाईँहरूको चाहिँ अब आई डोन्ट नो लाइक पोखरामा चाहिँ स्कुल थियो अरे तर आई डोन्ट नो बागलुङदेखि आई डोन्ट नो जस्ट गिभिङ इक्जाम्पल अलि टाढा भयो होइन सो मेबी अलि लाइक 60 मिनट्स नै अब बसमा चाहिँ स्कुल बसमा लाग्थ्यो अरे कि होइन आउ जाउ अब 2 घन्टा भयो नि त होइन द्याट्स अ कम्युट experiencing homelessness or another unstable living situation I don't know फ्यामिलीको फाइनेन्सियल सर्कमस्टान्सेस गरेर चाहिँ मेबी होइन अब घरमा रेन्ट तिर्न नसकेर मेबी अफोर्ड गर्न नसकेर अब मुभ गर्नु पर्यो आई डोन्ट नो त्यो हुनसक्छ होइन लिभिङ विदाउट कन्सिस्टेन्ट हिट पावर वाटर और एक्सेस टु फुड सो मेबी आई डोन्ट नो फुडको एक्सेस थिएन पानीको एक्सेस थिएन पावर आउटेज सो यो सबै चिजले गरेर त तपाईँको लाइफ त इन्टरप्ट हुन्छ नि त होइन सो यिनीहरूले चाहिँ यो बुझ्न खोजिरहेको छ होइन अनि लिभिङ विदाउट रिलायबल और युजेबल इन्टरनेट सो स्लो इन्टरनेट होइन रिलायबल नभएको लिभिङ इन्डिपेन्डेन्टली और लिभिङ अन माई ओन नट इन्क्लुडिङ बोर्डिङ स्कुल सो आई डोन्ट नो मेबी आई डोन्ट नो सर्टन सर्कमस्टान्सेस थियो होला लाइफमा होइन मेबी आई डोन्ट नो मेबी somebody's parents passed away होइन अनि त्यसपछि आफू एक्लै सो एन्ड यु हेभ टु म्यानेज अन यर ओन सो जे पनि हुनसक्छ सो त्यो सबै छ भने त्यसको पनि अब फर इक्जाम्पल त्यस्तो गऱ्यो भने चाहिँ यसमा चेक मार्क लगाइदिने है ओके So let's continue. Okay, so अब चाहिँ पर्सनल एसेको बारेमा कुरा गरौँ अनि यो सेक्सनमा चाहिँ स्टुडेन्टहरू चाहिँ जेनरली चाहिँ अब लाइक मेबी गाह्रो लाग्छ होइन अनि एउटा कुरा म के भनिदिन्छु भने चाहिँ यो भिडियो चाहिँ अब मोस्ट अफ द अमेरिकन स्कुलहरूलाई काम लाग्ने हिसाबले बनाएको सो तपाईँहरू चाहिँ जस्तै एकदमै हाइली कम्पिटेटिभ स्कुलहरू जान खोजिरहेछ अल्ट्रा सेलेक्टिभ स्कुल हार्वर्ड येल स्ट्यानफोर्डहरू भयो भने चाहिँ अब अभियसली यसको लागि त 6 महिना अगाडिदेखि नै तपाईँहरूले चाहिँ सुरु गर्नुपर्छ कि होइन बट यो चाहिँ अब जेनरल सबै स्टुडेन्टहरूलाई हुने हिसाबले मैले बनाएको हो सो म चाहिँ अब हार्वर्ड जानलाई स्टुडेन्टहरूलाई पनि हेल्प गरिरहेको छु गर्छु पनि सो त्यसको लागि चाहिँ अझै मोर इन डेप्थ चाहिँ काम गर्नुपर्ने हुन्छ है बट अगेन सो यो चाहिँ फर द मोस्ट स्कुल्स लाइक 80-90% स्कुलको लागि अमेरिकाको लागि चाहिँ भेरी एप्लिकेबल है सो पर्सनल एसेको बारेमा कुरा गरौँ सो यसमा चाहिँ अब कस्तो छ भने तपाईँहरू चाहिँ डिफ्रेन्ट टपिकहरू छ होइन अनि वर्ड लिमिट छ है सो यसमा चाहिँ के लेखेको छ भने चाहिँ दिस एसे डेमोन्स्ट्रेट यु एबिलिटी टु राइट क्लियरली एन्ड कन्साइसली अन सेलेक्टेड टपिक्स सो आफ्नो स्टाइलमा लेख्नुपर्छ अनि बेसिकली चाहिँ अब यो मान्छे उहाँहरूले चाहिँ के खोजिरहेछ भने चाहिँ तपाईँहरूको बारेमा बुझ्नु छ कि अब क्लास र ग्रेड र टेस्ट स्कोर बाहेक चाहिँ तपाईँ को हो होइन तपाईँको सोच के हो भनेर चाहिँ बुझ्न मन लागेको छ होइन अनि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ 7वटा अप्सन हुन्छ एसेमा अब जुन छाने पनि भयो अनि वर्ड लिमिट छ है 650 वर्ड्स तर त्यति त्यो छ भन्दैमा चाहिँ त्यति लेख्नुपर्ने जरुरी पनि छैन अनि त्यसपछि अब लेखेको राम्रो है तर मिनिमममा चाहिँ 250 वर्ड चाहिँ हुनुपर्छ है सो यसमा चाहिँ अब मल्टिपल अप्सनहरू छ अनि म चाहिँ बुझाइदिन्छु कि अब कसरी यो सेक्सन अप्रोच गर्ने भनेर फर इक्जाम्पल चाहिँ अब यो फर्स्ट सेक्सन होइन सम स्टुडेन्ट्स हेभ अ ब्याकग्राउन्ड आइडेन्टिटी इन्ट्रेस्ट ओर अ ट्यालेन्ट that is so meaningful they believe their application would be incomplete without it. If this sounds like you, then please share your story. So यसमा चाहिँ के भन्नु खोजेको भने चाहिँ कलेजले चाहिँ एसेको प्रम्प्ट के हो भने चाहिँ
इज देयर समथिङ एकदमै इम्पोर्टेन्ट तपाईँको बारेमा चाहिँ त्यो तपाईँले नबुझाएसम्म चाहिँ तपाईँको बारेमा कम्प्लिट पिक्चर नै प्रेजेन्ट गर्न सकिँदैन भनेर होइन सो सो अब त्यसमा चाहिँ तपाईँ कहाँबाट आउनु भएको छ के एक्सपिरियन्स लाइफले सेप गरेको छ के तपाईँलाई म्याटर गर्छ होइन त्यो सबै हो सो यसमा एक्स्ट्रा अर्डिनरी हुनुपर्ने छैन है अथेन्टिक हुनुपर्ने जरुरी छ है सो अब के हुनसक्छ त ओके ब्याकग्राउन्डको बारेमा कुरा भयो होइन सो तपाईँ कहाँ हुर्किनु भयो है अब कस्तो ब्याकग्राउन्डमा हुर्किनु भयो फाइनेन्सियल इकोनोमिक त्यो सबै हुनसक्छ आइडेन्टिटीको बारेमा चाहिँ अब तपाईँको कल्चर भाषा कस्तो कम्युनिटीबाट होइन अनि त्यसपछि रिलिजन सोसल पोजिसन इन्ट्रेस्ट होइन तपाईँको ट्यालेन्ट के छ होइन सो अब फ्यु इक्जाम्पल्स कुरा गरौँ है त सो एउटा चाहिँ अब रुरल भिलेजमा चाहिँ तपाईँ चाहिँ ग्रो अप गर्नुभयो अरे होइन अनि जहाँ चाहिँ अब मान्छेहरूको पढाइ एकदमै कम छ +2 सिधाउने पनि एकदमै कम होइन सो त्यो हुनसक्छ सो यसमा चाहिँ अब यसको म इक्जाम्पल दिन्छु है त सो लेट्स से तपाईँ चाहिँ एकदमै नेपालको रुरल भिलेजमा हुर्किनु भएको अरे होइन अब एकदमै फार्मिङ गर्ने कल्चर होइन एग्रिकल्चरवाला त्यस्तो अरे अनि त्यहाँ चाहिँ जेनरली एल्डरहरू चाहिँ कि मिडल इस्टमा गएर लेबर गर्ने होइन अनि त्यसपछि कि फार्मिङ गर्ने हुन्थ्यो होइन अनि बच्चादेखि तपाईँहरू चाहिँ अब लेट्स से अब आफ्नो बफेलो चाहिँ चराउनलाई चाहिँ अब होइन खेतहरूमा जानुहुन्थ्यो त्यहाँ अब साथीहरूले चाहिँ कुरा नि कस्तो भन्छ भने चाहिँ अब कहाँ राम्रो घाँस पाइन्छ भन्ने कुरा हुन्थ्यो अरे होइन अनि एज बढ्दै गएपछि टिनेजर हुन थालेपछि अब त्यही साथीहरूको बिचमा गफ अलि चेन्ज हुन थाल्यो अर्कै गफ हुन थाल्यो होइन अनि तपाईँलाई चाहिँ रियलाइजेसन भयो कि म यस्तो भयो भने चाहिँ मेरो लाइफ चाहिँ यस्तै चेन्जेस आउनेवाला छैन अनि मलाई चाहिँ अलि मेरो लाइफ चेन्ज गर्नु छ भन्ने रियलाइजेसन भएर तपाईँले चाहिँ अब लेट्स से चाहिँ अनि सहर आएर चाहिँ पढ्ने डिसाइड गर्नुभयो अरे अनि त्यो भएपछि तपाईँले राम्रो पढ्नु भयो अरे अनि त्यो भएपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो भयो अरे भने चाहिँ अनि एउटा रियलाइजेसन के भयो अरे नि अब सिचुएसन र अपर्च्युनिटी आएपछि चाहिँ मान्छेलाई धेरै चेन्ज गर्न सकिन्छ अनि त्यो रियलाइजेसन भएर तपाईँले एउटा एनजिओ पनि खोल्नु भयो अरे तपाईँको भिलेजमा जसले चाहिँ अब बच्चाहरूलाई चाहिँ अब एजुकेसन अपर्च्युनिटीहरू बढाइदिन्छ भन्ने हिसाबले कुरा गर्नुभयो होइन सो बेसिकली अब आफ्नो सिचुएसनको बारेमा कुरा भयो अनि तपाईँले कसरी ओभरकम गर्नुभयो र अब कसरी सोसल चेन्ज लिएर आउनु भएको छ भनेर अब एउटा राम्रो स्टोरी हुन्छ है सो त्यसपछि अब तपाईँको चाहिँ अब नेपालमा अब अर्थक्वेक अथवा पोलिटिकल स्ट्राइक्स होइन नेपाल बन्द अनि सो बेसिकली माइग्रेसन अफ पिपल टु मिडल इस्ट होइन त्यो सबै चिजहरूले फ्याक्टर गर्न सक्छ सो माइग्रेसन अफ पेरेन्ट्स टु द मिडल इस्ट होइन सो मेबी तपाईँहरूको कोही पेरेन्ट्सहरू मिडल इस्टमा अथवा अरू कहीँ ठाउँमा हुनुहुन्छ अरे अनि हेर न त्यो भएर अब तपाईँको अपब्रिङिङ इट्स क्यान बी स्लाइटली डिफ्रेन्ट होइन त्यसपछि अब तपाईँको चाहिँ अब कम्युनिटीहरूको कुरा हुनसक्छ सो मेबी दलित थारू तामाङ नेवार कम्युनिटी अब नेवार कम्युनिटीमा नेवार हुनुहुन्छ भने अब सर्टन सेक्ट अफ कल्चर छ फुड होइन अब कस्टम डिफ्रेन्ट हुन्छ सो त्यो एक्सपिरियन्सेसहरू इज क्यान बी डिफ्रेन्ट फ्रम अब अरू कम्युनिटीहरू होइन ओर मेबी तपाईँ अन्डर रिप्रेजेन्टेटिभ कम्युनिटीबाट हुनुहुन्छ त्यो बारेमा आफ्नो एक्सपिरियन्सको बारेमा कुरा मिल्यो होइन सो मेबी मल्टाभाषा बोल्नुहुन्छ होला होइन मेबी त्यसको कुरा गर्न सकिन्छ इन्ट्रेस्ट इन पोलिसी लिडरसिप सोसल चेन्ज ग्लोबल अफेयर्स होइन अनि त्यसपछि चाहिँ अब इन्ट्रेस्ट ट्यालेन्ट चाहिँ अब मेबी म्युजिकमा छ डान्स होइन सो एनिवेज सो बेसिकली चाहिँ अब यो सबै चिजले चाहिँ तपाईँ एज अ ह्युमन बिङ चाहिँ तपाईँलाई कसरी सेप गर्यो तपाईँको लाइफ चोइसेस गोल्स कसरी गर्यो भनेर त्यो भयो है सो फर्स्ट त्यो भयो है त्यसपछि सेकेन्ड क्वेसन चाहिँ अब कस्तो छ भने चाहिँ यसमा चाहिँ के सोध्छ भने ओके सो नेक्स्ट क्वेसन चाहिँ कस्तो छ भने ओके सो द लेसन्स वी टेक फ्रम obstacles we encounter can be fundamental to later success. Recount a time where you faced a challenge, setback, or failure. How did it affect you and what did you learn from the experience? So यो क्वेसनले चाहिँ के सोधिरहेको छ होइन सो तपाईँहरूको लाइफमा चाहिँ सर्टन डिफिकल्ट मोमेन्ट रे होइन चाहिँ के भएको थियो र तपाईँलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो त्यसबाट के सिक्नुभयो र त्यसले चाहिँ तपाईँलाई चाहिँ कस्तो नयाँ मान्छे बनायो भनेर चाहिँ त्यो बुझ्न मन लागेको छ कि होइन सो एउटा इक्जाम्पल दिन्छु आई थिङ्क दिस कुड बी भेरी कमन इक्जाम्पल होइन सो फर इक्जाम्पल चाहिँ तपाईँ चाहिँ क्लास 7मा चाहिँ फेल भन्नुभयो अरे होइन अनि क्लास 7 रिपिट गर्नुभयो अरे होइन अनि त्यसपछि अब त्यो भएपछि अब आफूलाई अभियसली इम्बेरेसिङ हुन्छ होइन लाज लाग्छ अब साथीहरूबाट रिलेटिभहरूबाट जजमेन्ट हुन्छ यो फेल भयो होइन अनि यति पास गर्न सकेन भन्ने टाइपको
अब प्लस अब आफ्नो ब्याचको साथीहरू चाहिँ एक क्लास माथि पुग्यो, आफू चाहिँ पछाडि पऱ्यो होइन। अनि इम्प्याक्ट के भयो त आफूलाई होइन, कन्फिडेन्स गयो, अब आफ्नो साथीहरूलाई अभोइड गरियो होइन, अब आफूले आफूलाई चाहिँ विक फिल गरियो होइन। अनि सो अनि आफूले चाहिँ अनि कसरी चाहिँ रिस्पोन्ड गरियो त होइन। सो भनेको चाहिँ तपाईँलाई चाहिँ के रियलाइजेसन भयो अरे भने चाहिँ यो फेलियर भएको चाहिँ ममा कमी होइन। सो त्यो भएर चाहिँ अनि ल्याक अफ इन्टेलिजेन्स होइन। सो अनि टिचरहरूलाई गएर तपाईँहरूले बुझ्नु भएर कसरी पढ्ने भनेर होइन। अनि आफूले पढ्ने तरिका चेन्ज गर्नुभयो, डिसिप्लिन लाइफमा डिसिप्लिन हुनुभयो होइन। सो बेसिकली एउटा रुटिन सेट गरेर चाहिँ होइन, अनि त्यसपछि चाहिँ अब टाइम टेबलमा बस्ने, अनि एकदम फोकस भएर त्यो भयो। अनि त्यो भएपछि तपाईँले चाहिँ अनि राम्रो पढाइमा राम्रो हुनुभयो होइन। सो यसबाट चाहिँ तपाईँले चाहिँ रेजिलियन्स सिक्नुभयो, अरूबाट हेल्प माग्न चाहिँ विकनेस होइन स्ट्रेन्थ हो होइन। अनि ग्रोथ भन्ने चिज चाहिँ बेसिकली लिनियर, अब त्यो लिनियरमा हुँदैन, कहिलेकाहीँ फेलियर पनि हुन्छ होइन। सो कहिलेकाहीँ एफर्ट लगाएर पनि ग्रोथ नहुन पनि सक्छ होइन। सो त्यो बुझेँ। अनि त्यसपछि अनि एट द सेम टाइम अब मैले चाहिँ अरू स्टुडेन्टहरू जो पढाइमा चाहिँ विक छ स्ट्रगल गरिरहेछ उनीहरूलाई झन् बुझ्न सकेँ, अनि उनीहरूलाई पनि मैले गाइड गरेँ भनेर चाहिँ ऊ छ। सो एनिवे सो त्यसरी स्ट्रक्चर गर्न सकिन्छ है। त्यसपछि चाहिँ थर्ड एसे प्रम्प्ट चाहिँ के छ भने रिफ्लेक्ट अन अ टाइम वेयर यु क्वेसन ओर च्यालेन्ज अ बिलिफ ओर आइडिया, वाट प्रम्प्टेड यु थिङ्किङ होइन। सो कस्तो छ भने चाहिँ यसको क्वेसनको प्रम्प्ट चाहिँ अब कुनै चिज चाहिँ अब वर्षौँदेखि चलिरहेर चिज हुनसक्छ, कुनै थटहरू हुनसक्छ होइन। त्यो चाहिँ तपाईँले क्वेसन गर्नुभयो अरे अनि सिम्पली एक्सेप्ट गर्नु भएन भनेर चाहिँ होइन, भनेर त्यो बारेमा चाहिँ लेख्न सकिन्छ। सो त्यसमा चाहिँ अब नेपालको कन्टेक्स्टमा चाहिँ अब लेट्स से फ्यु इक्जाम्पल्स। सो लेट्स से अब हाम्रो नेपालमा मेन्स्ट्रुएसनको बारेमा ठुलो टपिक छ होइन। अनि त्यसपछि चाहिँ त्यो बारेमा चाहिँ मेबी तपाईँले चाहिँ आफ्नो मदरसँग चाहिँ डिस्कसन गर्नुभयो अरे होइन। अनि त्यसपछि मेबी आई थिङ्क हिस्टोरिकली अब टाइम्स आर चेन्जिङ, तर चाहिँ बच्चाहरूको एजुकेसनमा पनि अब डिफ्रेन्स कि अब केटाको एजुकेसन भर्सेस केटीको एजुकेसन, केटाहरूको एजुकेसनलाई मोर प्रायोरिटी दिन्छ, मोर रिसोर्सेस प्रोभाइड गर्छ, केटीको लागि लेस हुन्छ होइन। सो त्यो च्यालेन्ज गरे हुनसक्छ। मेबी नेपालको क्यास्ट बेसिस सिस्टम हुनसक्छ होइन। मेबी अब अर्को चिज चाहिँ अब हुन्छ नि, अब नेपालमा विदेश गएर पढ्नुपर्ने टाइपको ट्रेन्ड होइन, त्यो च्यालेन्ज गरेर चाहिँ त्यो हुनसक्छ होइन। सो एनिवेज दे कुड बी लाइक लट अफ डिफ्रेन्ट थिङ्स। सो यो चाहिँ फ्यु इक्जाम्पल्स नेपालको कन्टेक्स्टमा। सो बेसिकली चाहिँ अब यसमा चाहिँ कसरी लेख्ने भने चाहिँ अब यो एक्सेप्टेड यस्तो थियो कस्टम, अब यसमा चाहिँ मेरो थट प्रोसेस मलाई यसरी आयो, अनि मैले चाहिँ अनि केले गरेर मलाई चाहिँ यसमा सोच्न मलाई बाध्य गरिदियो होइन। अनि त्यसपछि अनि हाउ मलाई त्यसलाई कसरी चेन्ज गर्यो भनेर चाहिँ लेख्न सकिन्छ है। ओके, त्यसपछि नेक्स्ट एसे प्रम्प्ट चाहिँ रिफ्लेक्ट अन समथिङ द्याट समवन हेज डन फर यु द्याट हेज मेड यु ह्याप्पी ओर थ्याङ्कफुल इन अ सरप्राइजिङ वे, हाउ हेज दिस ग्रेटिट्युड एफेक्टेड ओर मोटिभेटेड यु होइन। सो बेसिकली कसैले चाहिँ अब तपाईँलाई चाहिँ केही गरिदिएको कुनै काइन्ड चिज केही गरिदिएको छ, अनि तपाईँलाई चाहिँ कसरी चेन्ज भयो भनेर चाहिँ होइन। सो फर इक्जाम्पल चाहिँ अब तपाईँको चाहिँ कोही अब अङ्कल मामा होइन विदेशबाट आउनुभयो अरे, अनि आउँदाखेरि चाहिँ उहाँले चाहिँ तपाईँलाई चाहिँ अब ल्यापटप किनिदिनु भयो अरे होइन। अनि त्यसले तपाईँको लाइफ कसरी ट्रान्सफर्म भयो होइन। सो बेसिकली अब आफ्नो पर्सनल ल्यापटप भएपछि अब होइन आई डोन्ट नो मेबी कोडिङतिर लाग्नुभयो होला, ओर होइन अब लर्निङ एक्सिलरेट भयो होइन। सो त्यसको लागि एकदम थ्याङ्कफुल। ओर मेबी फादर मदरले चाहिँ फुटबल अथवा गिटार चाहिँ पुच्चे हुँदा प्रेजेन्ट गर्नुभयो अरे, अनि त्यसपछि त्यसले चाहिँ अब कसरी चाहिँ तपाईँलाई चाहिँ तपाईँ चाहिँ म्युजिसियन रे होइन, अनि त्यसपछि कसरी तपाईँको लाइफ सेप गरेको छ भनेर लेख्न मिल्यो होइन। ओर मेबी अब +2मा चाहिँ चाहिँ 11मा चाहिँ अब एडमिसन फी हाल्नु पर्थ्यो स्कुलमा, अब पेरेन्ट्सहरूसँग पैसा थिएन अरे, अनि मामाले अथवा सम्बडीले चाहिँ हालिदिनु भयो अरे, अनि त्यसपछि चाहिँ त्यो भएर तपाईँको एजुकेसन कन्टिन्यू भयो होइन। अनि त्यसपछि एकदमै ग्रेटफुल छ। अनि त्यसले गरेर चाहिँ तपाईँलाई चाहिँ अब कस्तो भने मान्छेको अब मामाको लागि चाहिँ अब इट वाज नट अ बिग डिल टु पे द्याट मच फिस, तर तिम्रो लागि बिग डिल थियो। अनि त्यसले गरेर चाहिँ कति चेन्ज ल्याउन सक्यो भनेर चाहिँ होइन, अनि पावर अफ लाइक दिस थिङ्स भनेर नि आफूलाई पनि रियलाइज त्यो भएर चाहिँ आफूले पनि अब चाहिँ सपोर्टको रियलाइज गर्यो।
अनि त्यो भएर चाहिँ तपाईँले चाहिँ अब एउटा एनजिओ जोइन गर्नुभयो अरे जहाँ चाहिँ अब जसले चाहिँ अब स्टुडेन्टहरूलाई चाहिँ एजुकेसनमा चाहिँ सपोर्ट गर्छ होइन सो त्यो रियलाइजेसन भयो सो बेसिकली तपाईँको चाहिँ कसरी चाहिँ अब ग्रोथ सधैँ ग्रोथ माइन्डसेट राख्नुपर्छ जस्तोमा है ओके सो नेक्स्ट प्रब्लम चाहिँ के छ भने डिस्कस एन अकम्प्लिस्ड इभेन्ट ओर रियलाइजेसन द्याट स्पार्क्ड अ पिरियड अफ पर्सनल ग्रोथ एन्ड न्यू अन्डरस्ट्यान्डिङ अफ युर सेल्फ ओर अदर्स है सो बेसिकली कुनै लाइफको यस्तो इभेन्ट भयो अरे जसले गरेर चाहिँ तपाईँले चाहिँ आफूलाई भित्र हेरेर चाहिँ ओके म कस्तो मान्छे भनेर आफू बुझ्नुभयो अरे र मेबी अरूको बारेमा पनि बुझ्नुभयो होइन सो धेरै ठुलो बवाल चिज पनि हुनु पर्दैन सानो चिज भए पनि हुन्छ तर मेन चिज चाहिँ रिफ्लेक्सन हुनु पऱ्यो यसमा है सो मेबी इन्टर्नसिप जानुभयो अरे लाइक होइन अनि इन्टर्नसिपमा चाहिँ तपाईँले चाहिँ अब प्रोफेसनलिजम भने के हो अकाउन्टेबिलिटी भने के हो भनेर बुझ्नुभयो अरे होइन हाउ टु बी अ प्रोफेसनल टाइपको होइन अनि त्यसपछि बाइ द वे यो बारेमा मैले कोर्स पढाउँछु इन्टर्नसिप जानुभन्दा अगाडि ओर मेबी तपाईँले चाहिँ अब स्कुल क्लब ओर कम्युनिटी प्रोजेक्टमा चाहिँ अब एज अ लिड भएर चाहिँ काम गर्नुभयो अरे होइन अनि त्यसपछि त्यसबाट अन्डरस्ट्यान्डिङ भयो होइन मेबी अब हाइकिङ गर्नुभयो अरे अन्नपूर्ण सर्किट गर्नुभयो अरे अनि त्यसपछि अब एकदमै गाह्रो एक्सपिरियन्स भएको थियो अरे बिचमा अब हर्डलहरू थियो अरे होइन आएर न भनेको हिउँ पऱ्यो अरे होइन अब अनि एकदमै स्टक भयो त्यो ठाउँमा अनि रिजिलियन्स अनि त्यो बारेमा चाहिँ अब आफूमा चाहिँ कतिको क्यापेसिटी रहेछ आफ्नो चाहिँ पोटेन्सियल एकदमै ठुलो रहेछ यस्तो सिचुएसनलाई पनि ओभरकम गर्ने भनेर चाहिँ त्यो हुन्छ होइन अब अर्को रिसेन्ट अब कुरा गर्ने भने अब हाम्रो काठमाडौँमा फ्लडिङ नेपालभरि फ्लडिङ अब रेनिङ सिजनमा हुन्छ सो 2024को कन्टेक्समा कुरा गरौँ भने चाहिँ अब काठमाडौँमा फ्लडिङ भएको थियो सो रिभर ब्याङ्कमा चाहिँ कति घरहरूमा चाहिँ अब फ्लड भएको थियो तपाईँहरूले चाहिँ हेल्प गर्नु जानुभयो अरे अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँ बसिरहेको मान्छेहरूको लाइफ चाहिँ तपाईँको भन्दा धेरै डिफ्रेन्ट भएर चाहिँ तपाईँले चाहिँ फर्स्ट टाइम लाइफमा चाहिँ मेरोभन्दा लाइफ अरू मान्छेहरूको धेरै डिफ्रेन्ट छ भनेर चाहिँ एउटा रियलाइजेसन भयो अरे होइन अनि त्यसपछि सो त्यो हुनसक्छ होइन अर्को चिज अब मेबी रिसेन्टली कुरा गर्ने भने जेनजी मुभमेन्टको बारेमा सेप्टेम्बर 2025को बारेमा चाहिँ अब त्यसमा तपाईँको लाइफ कसरी एफेक्टेड भयो के रियलाइजेसन भयो होइन अनि त्यसपछि अब सिभिक रेस्पोन्सिबिलिटी युथ पावरको बारेमा रियलाइज गर्नुभयो सो यसमा धेरै कन्टेक्स्टहरूबाट गर्न सकिन्छ सो बेसिकली चाहिँ अब यसमा चाहिँ मेन चिज चाहिँ अब तपाईँको रियलाइजेसन इम्पोर्टेन्ट छ कि होइन वाइ द मोमेन्ट म्याटर्ड नट जस्ट वाट ह्यापन भनेर त्यसपछि चाहिँ नेक्स्ट वान चाहिँ अब डिस्क्राइब अ टपिक आइडिया अर कन्सेप्ट यु फाइन्ड सो इङ्गेजिङ द्याट इट मेक्स यु लुज अल ट्र्याक अफ टाइम सो तपाईँलाई यस्तो मनपर्ने कुनै टपिक होइन आइडिया छ कि त्यो बारेमा चाहिँ तपाईँ चाहिँ त्यो बारेमा सोच्न थाल्नुभयो भने चाहिँ एकदमै टाइमको नै भुल्नुहुन्छ भनेर चाहिँ सो बेसिकली यसमा चाहिँ के सोधिरहेको छ भने चाहिँ तपाईँलाई केमा एकदम इन्ट्रेस्ट छ भनेर होइन सो यसमा अब तपाईँले अब आफ्नो इन्टलेक्चुअल क्युरियोसिटीको बारेमा ओर आफूले पढ्न खोजेको मेजर लेट्स से कम्प्युटर साइन्स रे बायोलोजी हो त्यो बारेमा गर्न सकिन्छ होइन अनि आफूले आफूलाई चाहिँ अब आउटसाइड अफ द क्लासरुम चाहिँ आफूलाई चाहिँ तपाईँ चाहिँ नलेज सिक गर्नुहुन्छ भन्ने देखाउन सकिन्छ सो इक्जाम्पल्स लाइक कम्प्युटर साइन्स एआईको बारेमा चाहिँ हुनसक्छ सोसल जस्टिस सोसल कजेस क्लाइमेट चेन्ज पब्लिक पोलिसी सो यसमा चाहिँ तपाईँलाई चाहिँ किन इन्ट्रेस्ट छ होइन अनि तपाईँहरू कसरी एक्सप्लोर गर्नुहुन्छ अनि फ्युचर गोलसँग कसरी कनेक्टेड छ भनेर यो सबै चिजहरू गर्न सकिन्छ है सो अनि त्यसपछि चाहिँ अब कस्तो छ भने चाहिँ हाम्रो चाहिँ यो जुन लास्ट टपिक जुन छ सेयर एन एसे अर अन एनी टपिक अफ यर चोइस इट क्यान बी वान यु हेभ अलरेडी रिटन वान द्याट रेस्पोन्स टु डिफ्रेन्ट प्रम्प्ट अर वान अफ यर ओन डिजाइन होइन यिनीहरू सबै उ गर्न सकिन्छ सो यसमा चाहिँ बेसिकली चाहिँ फ्रीवाला तपाईँले जे लेख्नुहुन्छ लेख्यो हुन्छ भनेर भनेको होइन अनि त्यसपछि चाहिँ सो यिनीहरूमध्ये चोइसहरूमध्ये चाहिँ अब मेबी एप्लिकेबल मेबी त्यो टपिक परेन अरे भन्ने पनि तपाईँले चाहिँ त्यो अप्सन पनि छ होइन सो अगेन यो सबै चिजमा चाहिँ अब आफू जेन्युन हुन इम्पोर्टेन्ट छ होइन अनि आफूलाई एक्सप्रेस गर्ने अनि सो इम्प्रेसिभ हुनु पर्दैन जस्ट बी अनेस्ट एआई नचलाउने अनि भनेको प्रुफ रिडिङहरू गर्न चलाउने तर अब आफ्नो आइडिया चाहिँ पहिला लेख्ने अनि त्यसलाई चाहिँ अब उ गर्ने सुरुमा चाहिँ अब आफ्नो नै स्टोरीहरू सोच्ने होइन अनि त्यस एउटा चाहिँ ड्राफ्ट बनाउने अनि रिफ्लेक्ट गर्ने कि आफूले आफूमा होइन सो एनिवेज यो भर्खर सेयर गरेको इन्फर्मेसन चाहिएको छ भने अगेन एज युजुअल म इमेल गरे हुन्छ admissions@weber academy ओर मेरो जिमेलमा अनि वाट्सएपमा मेसेज पठाए पनि हुन्छ
सो अगेन यो चाहिँ अब अलि टाइम लिएर रिफ्लेक्ट गरेर गर्ने चिज हो यस्तो एसे भनेको सो त्यही मेक श्योर यु डु द्याट सो अब चाहिँ माई कलेजेसमा गएर चाहिँ तपाईँहरू इन्ट्रेस्टेड भएको कलेजेसहरूमा चाहिँ गएर चाहिँ कसरी फिल गर्ने भनेर म देखाउँछु है सो एनिवेज यो ड्यासबोर्डमा गएपछि चाहिँ माई कलेजेसमा जाने है अनि त्यहाँ गएपछि चाहिँ अब आफ्नो कलेजहरू एड गर्ने है सो यहाँ मैले अलरेडी अलिकति हालिदिइसकेको छु सो तर त्यसमा इन्डिभिजुअली हेर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ सो कसरी एड कलेज गर्ने है सो यसमा गयो सो लेट्स सी अब हार्वर्ड भन्नु रे होइन मैले हार्वर्ड गएको स्टुडेन्टहरूलाई पनि मेन्टर गरेको छु पहिला एनिवेज सो यो भएपछि चाहिँ अब एड गर्ने त्यो भएपछि चाहिँ कलेज लिस्टमा जान्छ है सो एनिवेज यसमा अब हार्वर्ड एड गर्दिनँ अगेन द होल प्रोसेस अफ लाइक द अब्जेक्टिभ चाहिँ यो कमन एपको चाहिँ एउटा चाहिँ मेजोरिटी स्टुडेन्टहरूलाई काम लाग्ने हिसाबले बनाइरहेको हो सो एकदमै अल्ट्रा सेलेक्टिभ स्कुलहरूमा जानलाई चाहिँ धेरै अगाडिदेखि नै मिहिनेत गर्नुपर्छ र त्यसको लागि चाहिँ मलाई कन्ट्याक्ट गरे हुन्छ सो त्यो चाहिँ एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हो सो तपाईँहरू त्यस्तो खाले स्टुडेन्टहरू हो भने चाहिँ मलाई कन्ट्याक्ट गरे हुन्छ क्या सो एनिवेज माई कलेजेसमा गयो सो यहाँ चाहिँ लेट्स सी अब म चाहिँ लायन कलेजको चाहिँ एज अ इक्जाम्पल देखाइदिन्छु है यसमा कसरी गर्ने भनेर किन लायन कलेज लायन कलेज चाहिँ मैले चाहिँ मेरो ब्याचलर्स डिग्री चाहिँ मैले लायन कलेजमा गरेको त्यहाँबाट बायोलोजीमा डिग्री गरेको हो अनि एनिवेज मैले चाहिँ एउटा लिस्ट पनि बनाइरहेको छु सो धेरै स्टुडेन्टहरूले चाहिँ मलाई अमेरिकामा अफोर्डेबल कलेजेसहरू युनिभर्सिटीहरू कहाँ हुन्छ सर भनेर सोध्नु हुनुहुन्छ सो मैले चाहिँ अब जेनरली म चाहिँ भिडियो बनाइदिन्छु त्यो भयो भने स्टुडेन्टहरूको क्वेसन आयो भने यो भिडियो हेर्नु भनेर लिङ्क पठाइदिन्छु सो त्यस्तो भिडियो धेरै छ सो मैले चाहिँ 10वटा अमेरिकामा चाहिँ एकदमै अफोर्डेबल स्कुल अन्डर 20,000 कस्ट अफ एटेन्डेन्सको चाहिँ लिस्ट बनाइरहेको छु तुरुन्त नै त्यो चाहिँ अपलोड हुनेवाला छ सो लायन कलेज पनि त्यो लिस्टमा पर्छ लायन कलेजको चाहिँ कस्ट अफ एटेन्डेन्स चाहिँ 19,500 पर इयर त्यसमा चाहिँ तपाईँको ट्युसन हस्टेलमा बस्ने कलेजको अनि खाना हेल्थ इन्सुरेन्स सो सबै चिज इन्क्लुडेड छ एडिसनली समर र विन्टरमा पनि कलेजमा बस्न पनि इन्क्लुडेड छ ओके सो लायन कलेजकोमा पुगेपछि चाहिँ यो चाहिँ जेनरल इन्फर्मेसन देखायो है सो यसमा चाहिँ अब डेडलाइनहरूको कुरा हुन्छ सो युनिभर्सिटीहरू चाहिँ अब भेरियस डेडलाइनहरू हुन्छ है जस्तै अगेन यो बारेमा म धेरै डिटेलमा जाँदिनँ तर प्रायः जस्तो चाहिँ अब तपाईँहरू यो भिडियो हेरेर चाहिँ रेगुलर डिसिजनै गरेर हो सो रेगुलर डिसिजन चाहिँ अब तपाईँहरू के गरे फल भने चाहिँ अगस्त भयो है सो अगस्त 2026मा जाने हो भने चाहिँ तपाईँहरूले चाहिँ मे 1 चाहिँ अप्लाई गरिसक्नु पऱ्यो है अर्ली एक्सन भनेको चाहिँ यो अर्ली एप्लिकेसन डेडलाइन हो सो यसको चाहिँ अर्ली रिजल्ट पनि आउँछ स्प्रिङमा अप्लाई गर्ने हो भने चाहिँ डिसेम्बर 31 गरिसक्नुपर्छ है त्यसपछि अब एप्लिकेसन फी कति कलेजहरूको एप्लिकेसन फी हुन्छ कतिको हुँदैन सो उहाँहरूको चाहिँ यो एप्लिकेसन फी यसमा देखाएको छैन सो स्ट्यान्डर्डाइज टेस्ट पोलिसी भनेको चाहिँ एसएटी दिने कि नदिने भनेर सो स्याटको चाहिँ उहाँहरूको रिक्वायरमेन्ट छैन त्यसपछि इङ्ग्लिस प्रोफिसियन्सीको चाहिँ रिक्वायरमेन्ट छ सबै युनिभर्सिटी युएसको युनिभर्सिटीमा हुन्छ सो तपाईँले डुओलिङ्गो दिए पनि भयो आइएल्स दिए पनि भयो टोफेल दिए पनि भयो पिटी दिए पनि भयो अनि तपाईँहरूलाई चाहिँ अब कलेजको रिक्वायरमेन्ट कति छ भनेर चेक गर्नलाई चाहिँ युनिभर्सिटीको चाहिँ वेबसाइटमा गएर चेक गर्न सकिन्छ है त्यसपछि कोर्सेस एन्ड ग्रेड्स भनेको चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ 9, 10, 11, 12मा लिएको चाहिँ कोर्सेस एन्ड क्लासेसहरूको चाहिँ ग्रेडहरू एन्ट्री गर्नुपर्छ कि पर्दैन भनेको त्यो छैन ओके सो त्यसपछि चाहिँ रेकमेन्डेसन्स है रेकमेन्डेसन्स भनेको चाहिँ यो चाहिँ अब टिचरहरूको चाहिँ रेकमेन्डेसन लेटर भयो स्कुल रिपोर्ट भनेको चाहिँ के भयो भने चाहिँ त्यो चाहिँ तपाईँले 9, 10, 11, 12को चाहिँ हरेक टर्मको चाहिँ ग्रेडहरू एन्ट्री गर्नुपर्छ त्यो चाहिँ तपाईँको चाहिँ स्कुलको टिचरले चाहिँ होइन सो काउन्सलर नेपालमा कतिको स्कुलहरूमा त काउन्सलर धेरैमा त हुँदैन सो त्यो भनेको प्रिन्सिपल अथवा कसैले चाहिँ कोही मान्छेले चाहिँ अपलोड गरिदिनुपर्छ फाइनल रिपोर्ट रिक्वायर्ड भने चाहिँ के हो त त्यो भने चाहिँ तपाईँहरू चाहिँ अब हाम्रो जुन अब एनइबी बोर्डको 12को अफिसियल बोर्ड रिजल्ट भयो अथवा आइबी हुनसक्छ ए लेभल हुनसक्छ त्यसको चाहिँ अफिसियल रिपोर्ट चाहियो है त्यसपछि टिचरको इभ्यालुएसन चाहिँ
रिक्वायर्ड पनि हुन्छ यसमा चाहिँ रिक्वायर्ड छैन सो रेकमेन्डेसन लेटरहरू त्यो भन्न खोजेको सो टिचरहरूको चाहिँ रेकमेन्डेसन लेटर चाहिँ कुनै स्कुलमा चाहिन्छ कुनैमा चाहिँदैन अगेन धेरै सेलेक्टिभ स्कुल जस्तै हार्वर्ड येलहरू स्ट्यानफोर्डहरूको अब उनीहरूको त रेकमेन्डेसन लेटरहरू त डेफिनेटली चाहिन्छ सो उनीहरूको रिक्वायरमेन्टहरू चाहिँ अलि हाई हुन्छ है सो डिपेन्डिङ अब कुन क्यालिबरको स्कुल गएर त्यसमा भर पर्छ सो लेट्स सी यसमा यिनीहरू म गर्दिनँ लेट्स सी बोल्दिनँ एडिसनल इन्फर्मेसन त्यो भयो ओके सो यो भएन सो त्यसपछि चाहिँ अब हामी चाहिँ यो कलेजको चाहिँ जेनरलमा जाउँ है जेनरलमा क्लिक गरेपछि तपाईँहरूलाई चाहिँ वाट टाइप अफ एडमिसन आर यु सिकिङ फुल टाइम र पार्ट टाइम फुल टाइम भने चाहिँ 12 क्रेडिट आवर लिएर पढ्नेलाई चाहिँ फुल टाइम भन्छ 12भन्दा कम छ भने चाहिँ पार्ट टाइम भन्छ इन्टरनेसनल स्टुडेन्टलाई यो अप्सन छैन तपाईँले फुल टाइम गर्नै पर्छ है मिनिमम 12 क्रेडिट पर सेमेस्टर लिनुपर्छ सो त्यसपछि वाट टर्म एन्ड इयर डु यु प्लान टु एन्टर लायन सो फल 2026 है सो अहिले भिडियो रेकर्डिङ चाहिँ यो जनवरीको फर्स्ट विक 2026 मा भइरहेछ सो अगेन यो चाहिँ फल भनेको मिड अगस्ततिर जाने हुन्छ है अनि प्रिफर्ड एडमिसन प्लान मैले अघि नै भनेको थिएँ अर्ली एक्सन एन्ड रेगुलर डिसिजन सो यसमा रेगुलर डिसिजन गरे हुन्छ धेरै स्कुलहरूको चाहिँ रोलिङ एप्लिकेसन हुन्छ त्यो भने चाहिँ उनीहरूले चाहिँ एनी टाइम एप्लिकेसन लिनुहुन्छ है सो त्यसपछि प्लिज टेल अस इफ यु प्लान टु लिभ अन क्याम्पस ओर कम्युट भनेको चाहिँ बेसिकली बाहिर बसेर चाहिँ अपार्टमेन्ट लिएर बसेर अनि कलेज आउने भन्नेलाई चाहिँ कम्युट भन्छ है सो इफ यु प्लान टु लिभ अन क्याम्पस ओर कम्युट सो यसमा चाहिँ अब सेभरल अप्सन्स छ क्याम्पस रेजिडेन्ट भनेको डम्मै बस्ने कम्युटिङ फ्रम योर ओन रेजिडेन्स भने चाहिँ बाहिर तपाईँले चाहिँ अपार्टमेन्टबाट चाहिँ अनि कलेज आउनेलाई त्यो भयो कम्युटिङ फ्रम पेरेन्ट्स रेजिडेन्स अगेन यो नेपालीहरूलाई त एप्लिकेबल भएन सो अमेरिकन स्टुडेन्टहरू जसको चाहिँ अब फ्यामिली उहाँ हुनुहुन्छ उहाँको घरमा बसेर चाहिँ अनि त्यसपछि चाहिँ आउनेलाई त्यो भएन सो एन्ड अगेन कलेजहरूको रिक्वायरमेन्ट हुन्छ अमेरिकामा धेरै स्कुलहरूमा चाहिँ युनिभर्सिटीमा चाहिँ फर्स्ट इयर स्टुडेन्टले एटलिस्ट फर्स्ट इयर स्टुडेन्ट त क्याम्पसमा बस्ने रिक्वायरमेन्टै हुन्छ सो अगेन कलेज हेरी हुन्छ सो स्टुडेन्टहरू चाहिँ अब कति नेपाली स्टुडेन्टहरू सुरुमा नै बाहिर बस्ने अप्सन खोज्नुहुन्छ सो कस्टको लागि चाहिँ अलिक सस्तो पर्छ है सो त्यो हो ओके सो त्यो भएपछि लेट्स कन्टिन्यू त्यसपछि वाट इज यो फर्स्ट प्रोग्राम अफ इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको चाहिँ मेजर के पढ्न मन लागेको छ होइन सो आफ्नो मेन सब्जेक्ट सो लेट्स से अब धेरै स्टुडेन्टहरूको कम्प्युटर साइन्स हुन्छ त्यही भएर कम्प्युटर साइन्स हालिदिन्छु म सेकेन्ड प्रोग्राम अफ इन्ट्रेस्ट सो के कम्प्युटर साइन्स पछि चाहिँ सेकेन्ड केमा इन्ट्रेस्टेड छ भने अब धेरै स्टुडेन्टहरूले बायोलोजी नर्सिङ हुन्छ सो लेट्स सी बायोलोजी छ लेट्स सी यहाँ नर्सिङ एमएन नर्सिङ पनि छ यहाँ लाइन कलेजमा ओके सो इट्स अ गुड स्कुल ओके ओके सो त्यसपछि चाहिँ अब हामीले पहिला अब कमन एपमा त हामीले त्यो फेल गर्दाखेरि जुन जेनरल क्वेसनहरू थियो नि त्यसमा त अब हामीले एक्टिभिटीहरू 10वटा एक्टिभिटी त हालिसकेका छौँ होइन अनि त्यसपछि यसमा चाहिँ अब एडिसनल चाहिँ यो लाइन कलेजको त्यो बाहेक चाहिँ यो एडिसनल क्वेसन हो होइन वाट एक्टिभिटिज एट लाइन कलेज इन्ट्रेस्ट यु लिस्ट इन अर्डर अफ प्रेफरेन्स सो लेट्स चाहिँ तपाईँलाई हामीले पहिला नै भनेको थिएन अब फुटबल टिममा खेलेको अब तपाईँले चाहिँ फुटबल खेल्नु छ अमेरिकामा चाहिँ अब सकर भन्छ होइन फुटबललाई अर्को फुटबल भने चाहिँ अमेरिकन फुटबल भयो त्यसलाई हातले चाहिँ बल फाल्नेवाला भयो त्यो होइन सो त्यसपछि चाहिँ अनि ब्रिफली इलाबोरेट अन वान अफ यु एक्स्ट्रा करिकुलर एक्टिभिटिज ओर वर्क एक्सपिरियन्स भनेको चाहिँ सो यो मेन सकरको बारेमा चाहिँ अब हल्का चाहिँ म चाहिँ अब स्कुल टिममा थिएँ 11-12मा टुर्नामेन्टमा खेलेको 11-12को च्याम्पियनसिप होइन त्यो लेख्नु पाएँ है लेट्स सी सो इफ यु विश टु सबमिट योर रेजुमे ओके सो त्यो गर्नुभन्दा अगाडि चाहिँ एक्चुली ओके सो मेन सकर भयो अनि अरू एक्टिभिटीहरू चाहिँ यसरी एड गर्न सकिन्छ है ओके सो लेट्स रिमुभ दिस सो त्यसपछि चाहिँ अनि प्लिज यो भर्खरको क्वेसनमा चाहिँ यो एक्टिभिटीहरू तपाईँले 5वटा हाल्नु भएको छ अरे त्यसमध्ये चाहिँ अनि एउटा एक्टिभिटीको बारेमा चाहिँ तपाईँले चाहिँ लेखेको हुन्छ सो 250 वर्ड लिमिट छ सो यो कुनै पनि एक्टिभिटीको बारेमा लेखे भयो है त्यसपछि इफ यु विश टु सबमिट योर रेजुमे यु मे अपलोड इट हियर सो अब तपाईँहरू मेबी मेरो विचारमा अहिले भर्खर 12 सिद्धाएर बसेको धेरै जस्तो रेजुमे बनाएको छैन होला होइन सो यो हाल्नु पनि जरुरी पनि छैन तर अगेन मलाई चाहिँ स्टुडेन्टहरूलाई मेन्टर गर्न मन लाग्छ तर एउटा रेजुमे चाहिँ बनाइराखेको हुन्छ है त्यसपछि सम एप्लिकेन्ट्स मेन्टेन एन अनलाइन प्रेजेन्स द्याट शोकेसेस द ब्याकग्राउन्ड ट्यालेन्ट or creativity. If you maintain such a site, please feel free to enter URL here. सो तपाईँको चाहिँ आफ्नो पर्सनल लाइक वेबसाइट छ अरे जस्तै अब मेरो samratthapa.com छ होइन अनि त्यसपछि ओर weberacademy.org भयो सो त्यस्तै तपाईँको चाहिँ अब कुनै वेबसाइट छ भने चाहिँ त्यो हाले हुन्छ अगेन हाल्नु जरुरी छैन है सो मेजोरिटी
स्टुडेन्टहरूलाई अब यो अभियसली ब्ल्याङ्क हुन्छ यो दुवै ओके कन्टिन्यू गऱ्यौँ होइन त्यसपछि चाहिँ अब यो लायन कलेजको चाहिँ हेभ यु प्रिभियसली अप्लाई टु लायन कलेज पहिला अप्लाई गर्नु भएको छ कि छैन हाउ हेभ यु लर्न अबाउट लायन सो आइएम गेसिङ यो भिडियो हेर्नु भएको छ होइन सो मोस्ट लाइकली तपाईँहरूले चाहिँ अब मेरोबाट फर्स्ट टाइम थाहा पाउनु भयो होला सो आई गेस यसमा डिफ्रेन्ट अप्सनहरू छ सो अदर अनि त्यसपछि अनि तपाईँहरू साँच्चै नै अब लायन कलेज इन्ट्रेस्टेड छ भने चाहिँ यो प्रोसेस के हुन्छ भने कमन एप सबमिट गरेपछि चाहिँ अनि त्यसपछि उनीहरूले एडिसनल एउटा चाहिँ फर्म फिल गराउनु लाउनुहुन्छ तपाईँहरूलाई अनि त्यसमा चाहिँ अब मेरो नाम चाहिँ त्यसमा चाहिँ लिस्ट गरेको छ म चाहिँ अब पहिलाको एलुमनाई भएँ अनि उहाँको चाहिँ अब कलेजको चाहिँ इन्टरनेसनल अफिससँग मेरो क्लोज रिलेसनसिप छ सो तपाईँहरूलाई अब स्पेसिफिक क्वेसनहरू छ भने लायन कलेजको बारेमा मलाई सोधे हुन्छ सो एनिवेज त्यो उहाँहरूले त्यो फर्म फिल गर्दाखेरि चाहिँ मेरो नाम हालिदिनु भयो हुन्छ अनि त्यो गरेपछि मलाई एउटा इमेल पनि पठाइदिनु है डक्टर सम्राट थापा @gmail.com चाहिँ त्यो गरी भनेर पठाइदिनु है त्यसपछि चाहिँ इफ यु विश टु बी कन्ट्याक्टेड भिया मोबाइल फोन प्लिज प्रोभाइड ए फोन नम्बर सो अगेन कलेजले चाहिँ अब कन्ट्याक्टको लागि चाहिँ अप्रुभल मागिरहेछ अनि यो कन्सेन्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ अप्रुभल दिएको होइन सो त्यो चाहिँ तपाईँहरूलाई केही प्रब्लम छैन भन्न खोजेको सो त्यसमा चाहिँ मोबाइल नम्बर नेपालको एरिया कोड अगेन यो मेरो उसको कम्पनीको नम्बर हो तपाईँलाई चाहिँ एप्लिकेसन प्रोसेसमा केही क्वेसन छ भने हाम्रो चाहिँ कलेज एप्लिकेसन्सको चाहिँ काउन्सिलरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ गाइडेन्स गरिदिनुहुन्छ है सो यो नम्बर टिप्नु ओके कन्टिन्यू सो यो भएपछि चाहिँ अब फ्यामिलीको बारेमा इन्फर्मेसन आउँछ हुन त पहिला नै हामीले भरिसकेका छौँ कमन एपमा सो यसमा चाहिँ एनी सिब्लिङ्स अल्सो अप्लाइङ फर अन्डर ग्रेजुएट एडमिसन टु लायन कलेज दिस इयर भनेको चाहिँ सिब्लिङ भनेको चाहिँ दाजुभाइ कसैले दिदीबहिनी तपाईँको आफ्नो कसैले अप्लाई गरिरहेको छ अभियसली नो होला एन्सर हेभ एनी रिलेटिभ्स एभर अटेन्डेड लायन कलेज सो अगेन तपाईँको चाहिँ आई डोन्ट नो मोस्ट लाइकली नो होला यो एन्सर अनि हेभ एनी रिलेटिभ्स एभर वर्क फर लायन कलेज मोस्ट लाइकली यो त डेफिनेटली नो होला होइन सो कसैले पहिला पढेको छ कसैले काम गरेको छ नो ओके सो त्यसपछि चाहिँ राइटिङ सेक्सन छुट्टै छ होला यो चाहिँ अब कमन एपको जुन हामीले एसए त लेख्यौँ त्यो बाहेक अब कलेजहरूको पनि छुट्टै राइटिङ रिक्वायरमेन्ट हुन्छ जस्तै लायन कलेजको पनि यस्तो रिक्वायरमेन्ट छ सो उहाँहरूले चाहिँ वाइ आर यु इन्ट्रेस्टेड इन लायन कलेज भनेर चाहिँ क्वेसन सोध्नु भएको छ सो यो बारेमा चाहिँ जेनरली लेख्दाखेरि चाहिँ कलेजको बारेमा चाहिँ अब बुझ्नु त जरुरी छ होइन केही चिजको बारेमा पनि लेख्नुभन्दा अगाडि त हामीले त बुझ्नु पऱ्यो सो त्यसपछि चाहिँ अब कलेजको बारेमा मेबी तपाईँलाई लायन कलेजको अब कम्प्युटर साइन्स डिग्री एकदमै करिकुलम एकदमै मन परिरहेछ होइन त्यहाँको कोर्सेसहरू मन परिरहेछ त्यहाँको रिसर्च गर्ने अपर्च्युनिटी दिएको मन परिरहेछ सो अब यो सानो स्कुल हो यहाँ लगभग लाइक 1200 स्टुडेन्टहरू हुन्छ अब यस्तो स्कुलमा चाहिँ एउटा एडभान्टेज के हुन्छ भने क्लासरुम साइज सानो हुन्छ टिचर प्रोफेसरहरूसँग रिसर्च गर्ने अपर्च्युनिटी धेरै हुन्छ सो ठुलो युनिभर्सिटी जानुभयो जहाँ चाहिँ 20-30 हजारवटा स्टुडेन्टहरू हुन्छ त्यहाँ चाहिँ अब त्यस्तो अपर्च्युनिटी पाउन गाह्रो हुन्छ अन्डर ग्रेड गरेर स्टुडेन्टहरूलाई सो मेबी त्यहाँको इन्टरनेसनल क्लब्सहरू होइन स्टुडेन्ट क्लब्सहरू भयो अनि त्यसपछि इन्टरनेसनल स्टुडेन्ट एसोसिएसन एकदमै एक्टिभ छ मेबी त्यो मनपर्छ होला ट्रेडिसन अब लायन कलेजको चाहिँ स्कटिस हेरिटेज छ सो स्कटिस ट्रेडिसनहरू छ उनीहरूको त्यो स्कटिस गेम्स भन्ने एकदमै पपुलर छ होम कमिङ एभ्री इयर हुन्छ होम कमिङमा सो मेबी त्यस्तो इन्ट्रेस्ट होला मेबी लिबरल आर्ट्स भ्याल्यु कम्युनिटी सर्भिस रिसर्च लिडरसिप यो सबै हुन्छ होइन सो यसरी सुरु गर्न सकिन्छ लायन कलेजेस स्मल क्लास साइजेस एन्ड अनर्स प्रोग्राम विल अलाउ मी टु इङ्गेज इन क्लोज मेन्टरसिप एन्ड डिस्कसन बेस्ड लर्निङ होइन भनेर चाहिँ यो लामो लेख्न सकिन्छ ओके सो त्यो राइटिङ भयो है त्यसपछि चाहिँ तपाईँहरू चाहिँ यो फर्पामा पुग्नुहुन्छ कि रेकमेन्डेटर्स एन्ड फर्पा होइन सो यो चाहिँ अब यो बारेमा चाहिँ म छोटो भनिदिइहाल्छु है फर्पा भने के हो भनेर यो अमेरिकामा एकदमै कमन छ सो फर्पाको चाहिँ अब फुल फर्म चाहिँ यो चाहिँ त्यो छोडिदिउँ सो मेन कुरा चाहिँ के हो भने चाहिँ अमेरिकाको चाहिँ रुल अनुसार चाहिँ कस्तो छ भने चाहिँ तपाईँहरूको चाहिँ जुन एजुकेसन रिलेटेड लाइक ट्रान्सक्रिप्ट भयो तपाईँको एजुकेसन तपाईँको ग्रेड्सहरू त्यो भनेर चाहिँ तपाईँको चाहिँ यु हेभ द राइट टु प्राइभेसी अफ द्याट के होइन अनि सो तपाईँहरूलाई चाहिँ को चाहिँ कन्सेन्ट मागिरहेको छ कि होइन अप्रुभल मागिरहेको छ कि त्यो इन्फर्मेसन चाहिँ
फर्पाको लागि चाहिँ ऊ गर्ने भनेर रिलिज गर्ने भने रिलिज अथराइजेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ अप्रुभल दिएको हो कि तपाईँहरूको चाहिँ अब हाई स्कुल काउन्सिलरबाट इन्फर्मेसन लिने ग्रेड्सहरूको बारेमा होइन अल द्याट सो कन्सेन्ट दिनुपर्ने हुन्छ सो यसमा चाहिँ फर इक्जाम्पल यो फर्पाको चाहिँ अब तपाईँलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ यो सेक्सन पुग्दाखेरि चाहिँ यो रिलिज अथराइजेसन गर्नुपर्ने हुन्छ यो मैले गरिसकेको छ तपाईँले फर्स्ट टाइम हेर्दा चाहिँ अलिक अर्कै देख्छ है सो यसरी चाहिँ इन्स्ट्रक्सन आउँछ अनि कलेजहरूलाई चाहिँ तपाईँहरूको चाहिँ यो जुन एजुकेसनल इन्फर्मेसन रिलिज गर्न तपाईँले अप्रुभल दिने कि नदिने भन्ने सोधिरहेको छ यहाँ होइन अनि त्यसपछि चाहिँ अनि अर्को मेन कुरा चाहिँ यसमा किन भने चाहिँ रेकमेन्डेसन लेटरको सेक्सनमा के छ भने चाहिँ तपाईँहरूको चाहिँ हाई स्कुलको चाहिँ टिचरहरूले काउन्सिलरहरूले चाहिँ तपाईँको लागि चाहिँ चिठी लेख्दै हुनुहुन्छ भने चाहिँ दुईवटा अप्सन हुन्छ तपाईँले त्यो सरले लेखेको चिठी सर या म्यामले लेख्नु भएको चिठी तपाईँले चाहिँ हेर्ने अप्सन पनि हुन्छ अनि सेकेन्ड चाहिँ नहेर्ने अप्सन पनि हुन्छ कि सो तपाईँहरूले चाहिँ नहेर्ने अप्सन सेलेक्ट गर्नु किनभने चाहिँ अब टिचरले चाहिँ अब के गर तपाईँले अब टिचर लेखाएर लेटर हेऱ्यो भने त तपाईँले त अब टिचरले त फ्रीली लेख्दैन नि त सो अनि उता युनिभर्सिटीले चाहिँ बेसिकली चाहिँ उसबाट स्टुडेन्टले हेरिसकेको रेकमेन्डेसन लेटरलाई चाहिँ भ्याल्यु जस्तो गर्दैन क्या सो अगेन तपाईँले चाहिँ उसमा चाहिँ यसमा चाहिँ चेक गरेर चाहिँ कन्टिन्यू गर्ने हो है सो यसमा यस्तरी फर्म आउँछ आई एक्नोलेज द्याट एभ्री स्कुल द्याट आई हेभ अटेन्डेड मे रिलिज रिक्वेस्टेड रेकर्ड्स एन्ड रेकमेन्डेसन सो अगेन तपाईँहरूले चाहिँ यो रिलिज गरेको अनि त्यसपछि रेकमेन्डेसन र सपोर्टिङ डकुमेन्ट चाहिँ के छ भने आई वेभ माई राइट टु रिभ्यू यो सेलेक्ट गर्नु ल आई वेभ माई राइट सो किनभने त्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ रेकमेन्डेसन लेटर र सपोर्टिङ डकुमेन्ट चाहिँ मैले हेरेको छैन भन्नेको हो यो होइन अनि त्यसपछि त्यो गर्ने अनि त्यसपछि आई अन्डरस्ट्यान्ड द्याट my waiver or no waiver selection above pertains to all colleges to which I applied and that my selection on this page can be changed after any recommendation or application submission हैन सो यो चाहिँ तपाईहरुले चाहिँ एकचोटी गरेपछि अरु कलेजहरुमा अप्लाई गरिरहेछ नि यो चाहिँ फेरि गर्नु पर्दैन अनि यो चाहिँ कन्सेन्ट दिएको भयो है सो एनीवेज यो बारेमा चाहिँ यसरी नै चेक मार्क लाउने ल सो सेभ एन्ड क्लोज है ओके सो त्यसपछि चाहिँ अब के गर्ने भने चाहिँ लेट्स सी त्यसपछि चाहिँ तपाईहरुलाई चाहिँ अब युनिभर्सिटीको चाहिँ अब आफ्नो हाई स्कुलको चाहिँ अब प्रिन्सिपल अथवा काउन्सिलरलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ उहाँहरूले चाहिँ स्कुल रिपोर्ट र उनीहरूको चाहिँ रेकमेन्डेसन लेटर चाहिँ उहाँहरूले लेखिदिनुपर्छ होइन सो तपाईँले चाहिँ अब इन्भाइट गर्ने है मैले यो अलरेडी हालिदिइसकेको छु सो लेट्स से यो के गर्न सकिन्छ भने ओके भर्खर मैले त्यो डिलिट गरिदिएँ तपाईँहरूलाई फेरि देखाउनलाई सो यसमा के लेखेको छ भने यु मस्ट इन्भाइट अ स्कुल काउन्सिलर हु विल कम्प्लिट द स्कुल रिपोर्ट एन्ड अदर फर्म्स फर यु है सो अगेन मैले अघि नै भनेको थिएँ नेपालमा चाहिँ धेरै स्कुलहरूमा चाहिँ स्कुल काउन्सिलर भन्ने छुट्टै जब राखिदिएको हुँदैन क्या स्कुल काउन्सिलरको काम चाहिँ के भने स्टुडेन्टहरूलाई चाहिँ अब एप्लिकेसन प्रोसेस कलेज एप्लिकेसनमा हेल्प गरिदिने अनि पछि अब यस्तो रिक्वायरमेन्ट डकुमेन्टहरू अपलोड गरिदिने होइन सो स्कुल काउन्सिलरले चाहिँ तपाईँको चाहिँ स्कुल रिपोर्ट जुन हुन्छ नि त्यो चाहिँ तपाईँहरूको चाहिँ क्लास 9 देखि 12 को रिपोर्टहरू चाहिँ र उनीहरूले सबमिट गर्नुपर्छ सो त्यसमा चाहिँ इन्भाइट काउन्सिलर गरेर क्लिक गर्ने है सो तपाईँको चाहिँ लेट्स से अब काउन्सिलरको चाहिँ अनि इन्फर्मेसन हाल्यो ओके सो मैले मेरो इन्फर्मेसन हाल्ने होइन सो अगेन लेट्स डु इन्भाइट ए ओके सो यो अर्को इमेल एड्रेस वेबर एकाडेमीको है हालेँ सो इन्भाइट गरौँ है ओके सो त्यो भएपछि चाहिँ यो चाहिँ अब भर्खर अब मलाई इन्भाइट गरेको स्कुल काउन्सिलरलाई होइन सो अब उहाँहरूले चाहिँ उहाँहरूको टास्क देखाउँछ कि यो उहाँहरूले चाहिँ स्कुल रिपोर्ट सबमिट गर्नु पऱ्यो अब सुरु गरेको छैन अब उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि यो इमेल पुगिसक्यो कि भर्खर गर्ने बित्तिकै अनि कमन एपबाट उहाँहरूलाई इमेल आउँछ अनि त्यो इमेलमा चाहिँ लिङ्क युज गरेर चाहिँ गर्नुपर्ने हुन्छ अनि टिचरहरूले पनि कमन एपको अकाउन्ट छैन भने उहाँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ है सो मोस्ट लाइकली अब जुन टिचरलाई तपाईँले अब रिक्वेस्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो भनिदिनु कि तपाईँले चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्छ अनि त्यसबाट गर्नुपर्छ प्रम्प्टहरू फलो गर्नुपर्छ भन्नु है सो त्यसपछि चाहिँ अनि काउन्सिलर रेकमेन्डेसनमा चाहिँ अब स्कुल रिपोर्ट अब यो चाहिँ अब काउन्सिलरले चाहिँ स्कुल रिपोर्ट पनि हाल्छ अनि काउन्सिलरको रेकमेन्डेसन भनेको चाहिँ उहाँको रेकमेन्डेसन लेटर चाहिँ हाल्नुपर्छ है ओके सो यो चाहिँ एउटा कमन एउटा रेकमेन्डेसन लेटर पनि म देखाइदिन्छु होइन सो रेकमेन्डेसन लेटरमा चाहिँ अब स्कुलको चाहिँ लेटर हेड चाहिन्छ यहाँ देखाएको छैन सो लेट्स से तपाईँ अब जेभियर इन्टरनेसनल कलेज गइरहेको छ त्यहाँको लोगो चाहियो
अनि त्यसपछि चाहिँ यो डेट चाहियो अनि अगेन यहाँ चाहिँ अनि टिचरको रेकमेन्डेसन सो आई एम राइटिङ टु हाइली रेकमेन्ड द स्टुडेन्ट अ स्ट्यान्ड आउट स्टुडेन्ट इन माई क्लास एट द युनिभर्सिटी अफ यो during our 4 years of interaction, I've been consistently impressed by the exceptional qualities, dedication, and academic excellence. Okay. So, टिचरहरूले चाहिँ काउन्सलरहरूले चाहिँ अब नेपालमा चाहिँ अलि जेनरल रेकमेन्डेसन लेटर लेख्ने चलन छ सो रेकमेन्डेसन लेटर चाहिँ कस्तो भने जति डिटेलमा जति स्टुडेन्टको बारेमा चाहिँ डिटेल भएको त्यति स्ट्रङ हुन आउँछ सो अनि रेकमेन्डेसन लेटर लेख्न अलिक टाइम लाग्छ टिचरहरूलाई पनि अब टाइम कन्ज्युमिङ चिज हो सो उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ जति राम्रो लेटर लेखिदिनु भयो त्यति राम्रो अनि सो अगेन डिपेन्ड्स अब तपाईँ त्यो पनि अब डिपेन्डिङ गर्छ क्या तपाईँहरू चाहिँ एकदमै सेलेक्टिभ स्कुलमा गइरहेछ भने चाहिँ त्यो एकदमै म्याटर गर्छ तर अब एभरेज स्कुलहरूमा गइरहेछ भने दिस इज नट द्याट इम्पोर्टेन्ट सो मेजोरिटी स्टुडेन्टहरूलाई अमेरिका गएर नेपाली स्टुडेन्टहरूलाई चाहिँ भनेको जेनरल लेटर लेख्थ्यो भने त्यसमा केही प्रब्लम छैन है ओके सो त्यसपछि चाहिँ अब यहाँ चाहिँ प्लिज सेलेक्ट एन्ड असाइन टिचर्स बिलो हुज रेकमेन्डेसन्स विल बी सबमिटेड टु दिस कलेज अन यर बिहाफ you must invite a teacher with the invite teacher button before you can assign them to this college. Okay. So अब यो कलेजमा चाहिँ अब ऊ चाहिएको छैन है तपाईँहरूलाई चाहिँ ऊ चाहिएको छैन के अरे रिक्वायर्ड छैन क्या होइन सो 0 रिक्वायर्ड लेख्यो भने एउटा टिचर पनि चाहिएको छैन तर के गरी कुनै कलेजमा चाहिँ लेट्स चाहिँ 2टा चाहिएको छ भने चाहिँ इन्भाइट टिचर गर्ने अनि अघि जस्तै गरेर चाहिँ टिचरको इमेल एड्रेस अनि त्यसपछि चाहिँ टिचरको चाहिँ अब सब्जेक्ट कुन हो होइन कुन सब्जेक्ट सो लेट्स चाहिँ अब म्याथ टिचर होइन म्याथ टिचर हाल्यो अब मिस रे ओर एमआरएस होइन अनि फर्स्ट नेम लास्ट नेम अनि वुड यु लाइक दिस टिचर टु कम्प्लिट एन इभ्यालुएसन फर यर लाइन कलेज एप्लिकेसन होइन सो उहाँ टिचरलाई चाहिँ इभ्यालुएसन गर्ने हो कि होइन भनेर चाहिँ अब यस गरिदियो त्यो गरेर चाहिँ इन्भाइट गर्यो है सो त्यसै गरेर बोलाउने अनि त्यो गरेपछि टिचरलाई चाहिँ इमेल जान्छ अनि टिचरले चाहिँ त्यो प्रम्प्ट फलो गर्नु पऱ्यो है त्यो बाहेक चाहिँ अब कलेजहरूले चाहिँ अब अरू रेकमेन्डेसन लेटर लाइक स्कुलबाट बाहिर जस्तै तपाईँले चाहिँ अब नो मेबी इन्टर्नसिप गर्नुभयो अरे कुनै चाहिँ क्लिनिकमा अथवा हस्पिटलमा तपाईँको इमिडिएट डक्टर सुपरभाइजरले चाहिँ तपाईँको लागि चाहिँ चिठी लेखिदिन पनि सक्नुहुन्छ होइन सो त्यस्तो हो तर लाइन कलेजलाई चाहिँदैन सो त्यसपछि चाहिँ एन एडभाइजर क्यान बी एनी वान असिस्टिङ विथ यु विथ यु एप्लिकेसन दे क्यान रिभ्यू एप्लिकेसन गिभ यु पर्सनलाइज फिडब्याक सो यसमा एडभाइजर हाल्नु पनि सकिन्छ तर अगेन रिक्वायर्ड छैन सो स्किप गरौँ ओके सो त्यसपछि चाहिँ यो पोइन्टमा पुगेपछि के भयो भने चाहिँ तपाईँको चाहिँ लाइन कलेजको लागि चाहिँ एप्लिकेसन चाहिँ कम्प्लिट भयो ल सो त्यसपछि स्टेप 1 चाहिँ अब के गर्ने भने चाहिँ तपाईँले चाहिँ अब आफ्नो एप्लिकेसन रिभ्यू त गर्नु पऱ्यो मिस्टेक छ कि छैन चेक गर्नु पऱ्यो सो त्यसपछि चाहिँ review a PDF preview of application. Your personal essay for line college is optional. Would you like to include your personal essay in your application to this college? Let's see. Okay, so yes गरिदिउँ होइन अनि त्यसपछि यो पर्सनल एसे चाहिँ अब यो कमन एपको एसे हो सो त्यसपछि अब नो डु नट अब नो गरे नि हुन्छ अब लेखिसकेको छ इन अर्डर टु सबमिट your personal essay you must complete the essay question. Please go back to the writing section of the common app and complete your essay. Okay, so त्यो essay अब हामीले complete भएको छैन so anyways अहिले नो गरिदिउँ है so त्यसपछि line college has chosen not to include my so लाइन कलेजले अब कलेजहरूको चाहिँ यो भने चाहिँ के भने चाहिँ अब कमन एपमा हामीले कति इन्फर्मेसन हाल्यो नि जब हामीले भरेको थियौँ त्यो माई कमन एप गर्दाखेरि होइन सो त्यसमा चाहिँ अब त्यसको चाहिँ एभ्री इन्फर्मेसन चाहिँ तपाईँले सेलेक्ट गरेको कलेजमा जान्ने जरुरी छैन कि सो लाइन कलेजलाई चाहिँ तपाईँको चाहिँ पार्सल एसएसएन भने चाहिँ सोसल सेक्युरिटी नम्बर चाहिएको छैन है त्यसपछि अब स्टेप 2 भने चाहिँ अब एप्लिकेसन फी भर्नु पर्यो होइन सो कलेज हेरी हुन्छ अब लाइन कलेजको लागि चाहिँ यहाँ एप्लिकेसन फी छैन तर पछि तपाईँले चाहिँ अप्लाई गर्दाखेरि चाहिँ एउटा चाहिँ ऊ चाहिँ I-20 फी भनेर चाहिँ $50 को छ सो एनिवेज त्यो के गरे तपाईँहरू चाहिँ अब लाइन कलेज अप्लाई नै गर्ने हो भने मैले अघि नै भने जस्तो चाहिँ यो गरेपछि चाहिँ अनि एकचोटि फेरि अनि कलेजबाट चाहिँ डाइरेक्टली अप्लाई पनि गर्ने अनि मलाई कन्ट्याक्ट गरे हुन्छ म गाइडेन्स गरिदिन्छु सो एनिवेज त्यो भएन त्यसपछि चाहिँ रिभ्यू एन्ड सबमिट है सो यसमा चाहिँ यसरी आउँछ कि सो तपाईँको चाहिँ PDF भर्जन देखाइदिन्छ जति पनि भरेको छ नि तपाईँको कमन एपको इन्फर्मेसन छ होइन यो सबै छ त्यसपछि अब लाइन कलेजको चाहिँ इन्फर्मेसन चाहिँ लास्टमा आउँछ है लेट्स सी लाइन कलेजको क्वेसनहरू चाहिँ यसरी आउँछ होइन सो भर्खर जुन भरेको त्यो सबै आयो यसरी सो कन्टिन्यू गऱ्यो है अनि यहाँ चाहिँ आई हेभ रिभ्युड अनि
अनि यो चेक गर्यो आई हेभ रिभ्युड द PDF कपी अफ माई एप्लिकेसन एन्ड रिकर्ड टु प्रोसिड कन्टिन्यू गरिदियो होइन त्यसपछि पेमेन्ट छैन कति कलेजहरूको चाहिँ अब फिस दिनुपर्छ सो त्यसपछि चाहिँ यसमा चाहिँ अब अगेन यो चेक गर्ने यो चेक गर्ने यो चेक गर्ने चेक गर्यो त्यसपछि चाहिँ आफ्नो नाम पुरा नाम लेखिदिने अनि आजको डेट लेखिदिने त्यो गरेर सबमिट गरेपछि चाहिँ तपाईँको चाहिँ एप्लिकेसन सबमिट हुन्छ अनि पुरा त्यो कङ्ग्रेचुलेसन भनेर एउटा ब्यानर आउँछ सो त्यसरी चाहिँ कलेज चाहिँ अप्लाई गर्ने हो होइन सो अगेन अब यो लाइन अब कलेजहरूको ओभरभ्यू यस्तो छ अनि तपाईँहरूले चाहिँ के पनि गर्न मिल्छ भने चाहिँ यो ओभरभ्यूमा पुग्दाखेरि चाहिँ अब हामीले ओके लेट्स से लायन कलेज छ मैले चाहिँ टेक्सास स्टेट र युनिभर्सिटी अफ टेक्सास आर्लिङटन चाहिँ होइन अगेन मैले भने नि अफोर्डेबल अन्डर 20,000 वाला स्कुलहरूको चाहिँ मैले लिस्ट बनाइरहेको छु अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ टेक्सास स्टेट पनि अब केही गरी तपाईँको चाहिँ सर्टन GPA र SAT स्कोर छ भने टेक्सास स्टेट युनिभर्सिटी अफ टेक्सास आर्लिङटनमा चाहिँ राम्रो स्कलरसिपहरू पाउँछ होइन सो अगेन त्यो छुट्टै भिडियो हेर्नु अगेन मेरो च्यानल सब्सक्राइब गर्नु धेरै नै युजफुल इन्फर्मेसनहरू छ होइन तपाईँहरूलाई चाहिँ अमेरिका जानुभन्दा अगाडि युजफुल इन्फर्मेसन पनि छ अमेरिका पुगेपछिको पनि एकदमै युजफुल इन्फर्मेसन छ जस्तो अमेरिका गएर ब्याङ्क अकाउन्ट कसरी खोल्ने सिम कार्ड मोबाइल के अरे सोसल सिक्युरिटी जब कसरी खोज्ने भन्ने त्यो सबै भिडियोहरू मैले बनाएको छु है ओके सो त्यो भएपछि चाहिँ त्यो भयो अनि तपाईँहरूले चाहिँ इन्डिभिजुअली चाहिँ अब हरेक कलेजको चाहिँ सबमिट गर्नुभयो भर्खर हामीले लायन कलेज सबमिट गर्यो त्यसपछि अब टेक्सास स्टेटको अप्लाई गरेर त्यसरी नै सबमिट गर्ने होइन युटीको गर्ने अनि अगेन तपाईँहरूले कलेज एड गरे हुन्छ अब कति कलेजहरू चाहिँ अब यो यसमा हुँदैन है फर इक्जाम्पल मेरो लिस्टमा आउनेवाला लिस्ट चाहिँ के छ भने एउटा वेबर स्टेट भन्ने छ होइन वेबर स्टेट सो अगेन यो चाहिँ अफोर्डेबल स्कुलमा हो है सो वेबर स्टेट युनिभर्सिटी भन्ने छ अब तिनीहरूको कस्ट चाहिँ अलि सस्तै छ क्या अनि अफ क्याम्पस बस्ने पनि पाउँछ सो अगेन यो चाहिँ बजेट स्कुलहरूको बारेमा चाहिँ मैले गरेर आएको अमेरिकाको सो यो हाल्नेवाला छु तर तिनीहरूको चाहिँ अब छैन यसमा होइन सो सबै कलेज हुन्छ भने जरुरी पनि छैन अनि के कलेजको नाम देखाएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली चाहिँ वेबसाइटमा गएर चाहिँ उनीहरूबाट अप्लाई गर्ने अनि जस्तै लायन कलेजको पनि मैले डाइरेक्टली वेबसाइटबाट चाहिँ कसरी अप्लाई गर्ने भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको छु त्यो हेर्नु भयो भने यो स्किप गरेर त्यो डाइरेक्टली अप्लाई गरे पनि हुन्छ है ओके सो बेसिकली चाहिँ अब कमन एपको चाहिँ त्यही हो है सो एनिवेज केही क्वेसनहरू छ फिडब्याक छ भने प्लिज तल कमेन्टमा लेखिदिनु सो फ्युचरमा एडिट गर्दाखेरि चाहिँ अब त्यो गर्न सकिन्छ अथवा मैले चाहिँ क्वेसन छ भने अब यसमा गरौँला रिप्लाई गरेर गरिदिन्छु सो अगेन तपाईँहरूलाई गुड लक अगेन गुड जब यो भिडियो हेरेर हो भने किनभने अमेरिका एप्लाई गर्न चाहिँ आफै गर्ने कि अब अलिकति गाइडेन्स चाहिन्छ तर अब तपाईँहरूले चाहिँ अरू कन्सल्टेन्सीहरू अरू खास जानुपर्ने जरुरी छैन आफै गर्न सकिन्छ एन्ड अगेन रिच आउट टु मी होइन वाट्सएपमा कन्ट्याक्ट गरे हुन्छ केही क्वेसनहरू छ भने मेरो काउन्सिलिङ एडभाइजरले चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसनहरू एन्सर गरिदिन्छ सो त्यही हो ल गुड लक